तपाईहरु सबैजनालाई ख्रीष्टीय अभिवादन, जय मसीह। हरेक हप्ता जस्तै यो हप्ता पनि अर्थात् आज पनि तपाईहरु सम्पूर्णलाई यस फेसबुक लाइभ मार्फत अर्थात् अनलाइन आराधना सेवा संगतिमा म कार्यक्रम सञ्चालकको तर्फबाट तपाईहरु सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। र आज पनि हामी यस अनलाइन आराधना सेवाद्वारा हामी सबैजना आशिषित हुनेछौँ, परमेश्वरको वचनबाट सुन्नेछौँ, गीत भजनहरूद्वारा प्रभुलाई प्रशंसा आराधना गर्नेछौँ र हामीले हाम्रा कमाइहरूबाट ल्याएका स्वेच्छा तथा दशांश भेटीहरू प्रभुको वेदीमा हामी चढाउनेछौँ। आउनुहोस्, आज यस सेवा संगतिलाई सुरु गर्नुभन्दा अगाडि म एउटा बाइबलको खण्ड तपाईहरु सबैको निम्ति पढ्न चाहन्छु। मत्तीको पुस्तक 5 अध्यायको 6 पदमा यसरी लेखिएको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। फेरि एकचोटि, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। साँच्चै हामीहरूको भोक अनुसार, हामीहरूको तिर्खा अनुसार परमेश्वरले हामीलाई तृप्त बनाउनु हुनेछ र पक्कै पनि हामी उहाँमा भोकाएको कारणले गर्दा र तिर्खाएको कारणले गर्दा यसरी हामीसँग भएका स्रोत साधनहरू प्रयोग गरेर हामी यसरी अनलाइनद्वारा पनि परमेश्वरलाई आराधना गर्ने, संगति गर्ने र हामी परमेश्वरको वचनबाट सुसज्जित हुने सेवामा हामी सहभागी छौँ। पुनः एकपल्ट म तपाईहरु सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। म तपाईहरु सबैको निम्ति प्रार्थनामा अगुवाई गर्न चाहन्छु र हामी यस अनलाइन आराधना सेवालाई अगाडि बढाउनेछौँ। परमेश्वर पिता, तपाईलाई धन्यवाद दिन्छौँ। हामी फेरि पनि सधैँ आजको हप्ता पनि हामी यसरी विभिन्न ठाउँबाट र हामी इन्टरनेटको माध्यमबाट यसरी जोडिएर प्रभु तपाईको आराधना गर्न, संगति गर्नलाई हामी आफ्नै ठाउँमा यसरी जम्मा भएका छौँ र आफ्नै ठाउँबाट प्रभु हामी तपाईँ ख्रीष्ट येशूको नाउँमा हामी प्रभु संगति गर्दैछौँ। हामी प्रत्येकको जीवनमा तपाईँ परमेश्वर सहायता गर्नुहुने प्रभु हुनुहुन्छ। फेरि पनि प्रभु तपाईँ सर्वव्यापी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किनकि तपाईँ एकैपल्टमा सबै ठाउँमा हुन सक्नुहुने परमेश्वर हुनुहुन्छ। र प्रभु आजको यस सेवा संगति पनि हामी तपाईँकै हातमा समर्पण गर्दछौँ। आज गीत भजनद्वारा सेवा पुर्याउने सङ्गीत झुन्डलाई तपाईँको हातमा राख्दछौँ अनि वचनद्वारा सेवा पुर्याउने तपाईँको दासलाई हामी तपाईँको हातमा राख्दछौँ र यस सेवालाई सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँ परमेश्वरको पवित्र आत्माको अगुवाई हामी प्रत्येकमाथि तपाईँले खन्याउनुहोस्। म फेरि पनि प्रार्थना गर्दछु प्रभु, आजको संगतिमा बस्दा बस्दै, वचनबाट सुन्दा सुन्दै, तपाईँलाई आराधना गर्दा गर्दै हाम्रा हृदयका कतिवटा चोटहरू, हाम्रा मनका कतिवटा रोग बिमारहरू र हाम्रा शारीरिक दुर्बलताहरूमा हामीले विजयी प्राप्त गर्न सकौँ र प्रभु साँच्चै हाम्रो आत्मिक भोक र तिर्खामा हामी तृप्त हुन सकौँ, यही प्रार्थना गर्दछौँ। प्रभु तपाईँले सुरुदेखि अन्त्यसम्म हामीलाई डोर्याउनुहोस्, हामीलाई चलाउनुहोस् र अगुवाई दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद, तपाईहरु सबैजना यो प्रार्थनामा मसँगै सहभागी हुनुभयो। अब हामी यो समय, अबका केही समय हामी सङ्गीत झुन्डलाई दिन चाहन्छौँ र सङ्गीत झुन्डले हामीलाई गीत भजनको सेवासहित हामीलाई आराधना सेवामा अगुवाई गर्नुहुनेछ र हामी सँगै मिलेर प्रभुलाई आराधना गर्नेछौँ, उहाँलाई प्रशंसा गर्नेछौँ र हामी सबैजना प्रभुको उपस्थितिमा प्रवेश गरेको अर्थात् प्रभुको नजिक गरेको हामी अनुभव महसुस गर्दै हामी प्रभुलाई प्रशंसा र आराधना गर्नेछौँ। अबको समय सङ्गीत झुन्डको लागि हाम्रो यो सङ्गीत झुन्डको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई जय मसीह। आउनुहोस्, यो समय हामी हाम्रो प्रभुलाई आदर गर्नेछौँ, उहाँलाई आराधना गर्नेछौँ र हाम्रो परमेश्वरलाई हामीहरू सबै मिलेर स्तुति प्रशंसा चढाउनेछौँ। यो समय हामी भजन नम्बर 174 नम्बरको भजन गाउँदै प्रभुलाई धन्यवाद दिनेछौँ। भजनले भन्छ, प्रभुजी तिमीलाई के चढाउँ, किनकि यो मेरो सब जीवन तपाईँकै हो। आउनुहोस्, यो भजन गाउँदै प्रभुलाई धन्यवाद चढाउनेछौँ। हाम्रा तालीहरू बजाउँदै, हाम्रो ठाउँहरूमा उठ्दै, हामी रमाउँदै नाच्दै हाम्रो प्रभुलाई धन्यवाद दिनेछौँ। Jesus.
यो समय हाम्रो प्रभुलाई हामी आराधना गर्नेछौँ, हामी आदर गर्नेछौँ। साँच्चै नै प्रभुलाई प्रियहरू हामी चढाउनको निम्ति केही पनि छैन हामीसँग, किनभने यो जीवन परमेश्वरले हाम्रो निम्ति दिनुभएको दान हो। यो जीवनको सास पनि परमेश्वरले हाम्रो निम्ति दिनुभएको उपहार हो। त्यसकारण हाम्रो जीवन हाम्रो परमेश्वरलाई चढाउनेछौँ। प्रियहरू हामी जस्तो छौँ, जुन अवस्थामा छौँ, हाम्रो प्रभुलाई धन्यवाद दिनेछौँ। हालेलुया, हालेलुया। पवित्र परमेश्वर, महान परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ। सर्वशक्तिमान ईश्वर परमेश्वर, हामी तपाईँको नामलाई धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया। प्रभु हामी तपाईँको नामलाई धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। हे परम प्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्। हे परम प्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्। तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। तपाईँको सत्यतामा मलाई डोराउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरा उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। हे परम प्रभु, तपाईँको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परम प्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ। हे परम प्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ। परम प्रभु भला र सच्चा हुनुहुन्छ, यसकारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। हे परम प्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस् र तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। साँच्चै नै प्रियहरू, हाम्रो हातहरू चाल्दै, हाम्रो हृदयहरू खोल्दै हामी भन्नेछौँ, प्रभु तपाईँको प्रेम प्रभु दिएको छ, जुन प्रेम आज मेरो जीवनमा प्रकट भएको छ। म अधर्मी पापीको अधर्मलाई क्षमा गर्नुहुने प्रभु तपाईँको बढाइ होस्। आउनुहोस्, हाम्रो हातहरू चाल्दै हाम्रो प्रभुलाई हामी धन्यवाद चढाउनेछौँ। तिम्रो प्रेम उदेको जो मामा प्रकट भयो, म अधर्मी पापीको अधर्ममा क्षमा भयो, बढाइ होस् प्रभु येशूको। तिम्रो प्रेम उदेको जो मामा प्रकट भयो, म अधर्मी पापीको अधर्ममा क्षमा भयो, बढाइ होस् प्रभु येशूको। तिम्रो प्रेम उदेको जो ममा प्रकट भयो, तिम्रो प्रेम उदेको जो ममा प्रकट भयो, म अधर्मी पापीको अधर्ममा क्षमा भयो, बढाइ होस् प्रभु येशू। हाम्रो हातहरू चाल्दै हामी सबैले भन्नेछौँ, तिम्रो प्रेम उदेको। साँच्चै नै प्रभु तपाईँको प्रेम आज मेरो जीवनमा प्रकट भएको छ। हालेलुया। प्रभु तपाईँको प्रेम आज मेरो जीवनमा प्रकट भएको छ, जुन प्रेमले गर्दा प्रभु म जस्तो अधर्मी पापीको अधर्मलाई प्रभु तपाईँले क्षमा दिनुभएको छ। बढाइ होस् राजा तपाईँको। हालेलुया, हालेलुया। तपाईँको प्रेम उदेको जो ममा प्रकट भयो राजा। हालेलुया, हालेलुया। प्रभु आज मेरो पापलाई क्षमा गर्नुलाई प्रभु स्वर्गीय प्रेमलाई तपाईँले संसारमा प्रकट गर्नुभएको छ। त्यो प्रेमले आज प्रभु हामीहरूको अधर्मलाई क्षमा गरेको छ। बढाइ होस् तपाईँ येशूको, बढाइ होस् तपाईँ पवित्र परमेश्वरको। हालेलुया, हालेलुया, हालेलुया। प्रभु हामी तपाईँलाई उचाल्दछौँ, राजा घोषणा गर्दछौँ। प्रभु तपाईँ हाम्रो बिचमा आउनुहोस् र हामी तपाईँलाई प्रशंसा गर्दछौँ। प्रभु हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस् र प्रभु हाम्रो बिचमा तपाईँ आउनुहोस्। हालेलुया। येशू हामी
स्तुतिमा प्रभु तपाईँ राज गर्नुहोस्। प्रभु हामीहरूको स्तुतिमा तपाईँ रमाउनुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस् राजा, र हामीहरूको बिचमा आउनुहोस् र राज गर्नुहोस्। हाम्रो तालीहरू बजाउँदै हाम्रो प्रभुलाई हामी आदर गर्नेछौँ। प्रियहरू, हाम्रो तालीहरू बजाउँदै प्रभुलाई धन्यवाद चढाउनेछौँ र उहाँको प्रशंसा गर्नेछौँ र भन्नेछौँ, प्रभु हाम्रो स्तुतिमा तपाईँ राज गर्नुभएको छ। हामीहरूको स्तुतिमा तपाईँ प्रभु राज गर्नुभएको छ। हालेलुया, हालेलुया। प्रभु तपाईँ परमेश्वरको जय भएको होस्। हालेलुया। प्रभु हामी आज खुसी छौँ र हामी आनन्दित छौँ कि प्रभु हामीहरूको स्तुतिमा तपाईँ प्रभु राज गर्नुभएको छ। प्रभु धन्यवाद दिँदछौँ। प्रभु साँच्चै नै हामीहरूलाई तपाईँ परमेश्वरले आशिषित बनाउनु भयो, अनुग्रह दिनुभयो। हामी प्रत्येकलाई तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले छुनुभयो। धन्यवाद दिँदछौँ। प्रभु बाँकी रहल भागहरूमा तपाईँ परमेश्वर हाम्रो बिचमा आउनुहोस् र हामीहरूलाई अझै प्रभु तपाईँ परमेश्वरको वचनले उत्साह दिनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ। हामीले प्रेम गर्नु नै प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सङ्गीत जुन्डलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि हामी यो गीत भजन सहितको आराधना सेवामा हामी सहभागी हुँदा हामी आशिषित हुन पायौँ र हामीले हाम्रा हृदयको आर्तनाद, हाम्रो हृदयको गहिराईबाट हाम्रो प्रभुलाई प्रशंसा र आराधना हामीले गरेका छौँ। अब हामी यो समय हामीले हाम्रा कमाइहरूबाट ल्याएका स्वेच्छा तथा दशांश भेटीहरू प्रभुको वेदीमा समर्पण गर्नेछौँ, चढाउनेछौँ। र फेरि पनि यो समय म सङ्गीत झुन्डलाई दिन चाहन्छु। उहाँहरूले एउटा नयाँ गीत हामीहरूको निम्ति गाउनुहुनेछ र तर स्क्रिनमा पनि गीतहरू देखाइएका हुनेछन्। हामी सँगै यो गीत सिक्दै हामीले ल्याएका स्वेच्छा र दशांश भेटीहरू हामी प्रभुको वेदीमा हामी समर्पण गर्नेछौँ, चढाउनेछौँ।
निकाल्नुहुँदैछ सारा संसारमा फेरि पनि हामी सङ्गीत जुन्डलाई एकपल्ट हृदयबाट धन्यवाद दिन चाहन्छौँ र तपाईँहरू आफ्नै ठाउँबाट सङ्गीत जुन्डको लागि एकचोटि ताली पनि बजाइदिन सक्नुहुन्छ, किनकि उहाँहरूले आफ्नो महत्त्वपूर्ण समयहरू छुट्याएर यसरी अनलाइन आराधना सेवाको लागि गीत भजनको सेवाद्वारा हामीलाई आशिषित पुर्याइरहनु भएको छ। अब हामी यो समय प्रभुको वचनलाई सुन्नतर्फ जानेछौँ। म तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, जब तपाईँहरू प्रभुको वचनबाट सुन्नुहुनेछ, तपाईँले आज प्रभुको वचनबाट सुन्दै गर्दा के कुराले तपाईँको हृदयमा छोयो, के कुराले तपाईँसँग प्रभु बोल्नुभएको तपाईँले अनुभव गर्नुभयो,
कमेन्ट बक्समा गएर तपाईँले आफ्ना आशिषहरू बाँड्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, ताकि यो सेवामा सहभागी हुनुभएका सबैजनाले त्यो आशिषहरू पढेर अझ धेरै आशिषित हुन सक्नुहुनेछ। म यो समयमा अहिले भर्खरै हामीले चढाएका भेटीहरूको निम्ति र अब सुन्ने वचनको लागि फेरि एकपल्ट प्रार्थनामा तपाईँहरू सबैलाई अगुवाई गर्न चाहन्छु। आउनुहोस् हामी सँगै मिलेर प्रार्थना गर्नेछौँ र वचनको लागि आफ्ना हृदयहरू, आफ्ना मनहरू हामी तयारी गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, म तपाईँलाई फेरि पनि धन्यवाद दिन्छु। अब हामी तपाईँको जीवित वचनबाट सुन्नेछौँ। त्योभन्दा अगाडि प्रभु, हामीले जुन भेटीहरू तपाईँको वेदीमा ल्याएका छौँ प्रभु, हाम्रा कमाइहरूबाट, हाम्रा प्रभु आम्दानीहरूबाट हामीले छुट्याएर ल्याएका छौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रा व्यवसायहरूमा, कामहरूमा, खेतीबारीहरूमा अनि प्रभु हाम्रा सबै हातका परिश्रमहरूमा प्रशस्त प्रतिफलहरू दिनुभएको छ, इनाम दिनुभएको छ, आशिष दिनुभएको छ। यस कारणले तपाईँले दिनुभएको आशिषको कारणले गर्दा प्रभु त्यो आशिषहरू हामी तपाईँको वेदीमा ल्याएर तपाईँलाई आराधना गर्न पाएका छौँ। प्रभु, यी भेटीहरू तपाईँ परमेश्वरको राज्य निर्माणको निम्ति प्रयोग हुन सकुन्, मण्डलीलाई अझै सुसज्जित गर्नलाई, आर्थिक रूपमा अझै परिपक्व बनाउनलाई प्रभु यी भेटीहरू मण्डलीमा सञ्चालित हुन सकुन्। हामी तपाईँकै हातमा राख्दछौँ प्रभु। हामीले जे दिएका छौँ हाम्रा हृदयको इमानदारीता साथ प्रभु हामीले तपाईँको वेदीमा ल्याएका छौँ। अझ प्रभु तपाईँ परमेश्वरले तपाईँका दासहरूलाई प्रशस्त अनुग्रह र आशिष खन्याउनुहोस्, ताकि आउने दिनहरूमा आफ्ना कमाइहरूबाट पनि तपाईँको आराधना गर्न सक्नुभएको होस्। प्रभु, हामी अब तपाईँको वचन सुन्नेछौँ। तपाईँको दासद्वारा भइकन जुन वचन आज हामीहरूको बिचमा तपाईँ बोल्दै हुनुहुन्छ प्रभु, ती वचनहरू हाम्रा हृदयमा छेडिन सकुन्, हाम्रा हृदयमा गाडिन सकुन्, रोपिन सकुन् र हाम्रो जीवन रूपान्तरणको निम्ति, हाम्रो जीवन परिवर्तनको निम्ति तपाईँको वचन हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण रूपमा हामीले ग्रहण गर्न सकौँ, स्वीकार गर्न सकौँ। प्रभु, वचन सुन्नको लागि कतिपल्ट हाम्रो जीवनमा बाधाहरू आउँछन्, अप्ठ्याराहरू आउँछन् प्रभु। हामीलाई आत्मिक अनुशासनमा रहेर प्रभु तपाईँका वचनहरू सुन्न, ग्रहण गर्न र वचनबाट आशिष ग्रहण गर्न प्रभु सहायता गर्नुहोस्। र तपाईँको वचन सुनिकन हाम्रो समुदायमा, मण्डलीमा र हाम्रो परिवारमा त्यो वचनअनुसारको जीवन जिएर मानिसहरूलाई अझै प्रभु त्यो आशिष बाँड्न र मानिसहरूलाई सुसज्जित गर्नलाई हामीलाई प्रयोग गर्नुहोस्। यही प्रार्थना गर्छौँ। धन्यवाद। फेरि पनि हामी तपाईँको अनुग्रह, तपाईँको अगुवाई एकपल्ट माग्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। तपाईँहरू सबैजना यो प्रार्थनामा सहभागी हुनुभएको छ। अब म परमेश्वरको वचनबाट हामीहरूको बिचमा प्रकाश पारिदिनु हुनको लागि फेरि पनि एकपल्ट म स्वागत भन्न चाहन्छु। हामीहरूको बिचमा निरन्तर रूपमा उहाँले आफ्नो अध्ययनबाट, आफ्नो तयारीबाट निरन्तर हामीलाई आत्मिक खुराकहरू खुवाइरहनु भएको छ। पास्टर रामचन्द्र विसुन्के, उहाँलाई हामी फेरि एकपल्ट हामीहरूको यस सेवामा, यस सङ्गतिमा हामी स्वागत भन्न चाहन्छौँ र उहाँबाट परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ र हामी सबैजना अनुशासित भएर, आज्ञाकारी भएर र हामी निरन्तर रूपमा ध्यानसित प्रभुको वचन सुन्नेछौँ र हामी यो सङ्गतिबाट, यो वचनबाट पाएका आशिषहरू हामी कमेन्ट बक्सहरूमा लेख्न सक्छौँ। यो समय म पास्टर रामचन्द्र विसुन्केलाई हस्तान्तरण गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। सबैलाई जय मसीह। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह छ। यो साताको यस अनलाइन आराधना सेवामा फेरि पनि हामी परमेश्वरको वचन सुन्न तयार भएका छौँ र परमेश्वरको वचन यहाँहरूको अगाडि पस्कनु अघि आउनुहोस् हामी एकैछिन प्रार्थना गरौँ र हामी हाम्रा मन र हृदयहरूलाई तयारी पार्नेछौँ। स्वर्गीय पिता, तपाईँ परमेश्वरलाई हामी आजको यो समय धन्यवाद चढाउँछौँ। तपाईँले हामीलाई आजको दिनसम्म राख्नुभएको सुरक्षा र तपाईँ परमेश्वरले हामीलाई गरिरहनु भएको अनुग्रह र तपाईँको प्रेमको निम्ति हामी धन्यवाद चढाउँछौँ। प्रभु, हामीले जीवनका सबै आरोह अवरोह र उतार चढावहरूलाई तपाईँ ख्रिस्टको सहायताले हामी निरन्तर रूपमा सहन गर्दैछौँ र तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। हाम्रो जीवनमा तपाईँको निरन्तरको कामको लागि, सहायताको लागि, हौसलाको लागि, उत्साहको लागि र जसै आज हामी फेरि तपाईँको वचनलाई सुन्नेछौँ, मनन गर्नेछौँ। प्रभु, हामीलाई हृदयदेखि तपाईँका वचनहरू सुन्न अनि ती कुराहरूलाई मनमा राख्न अनि तपाईँका वचनहरू अनुसार गर्नका लागि तपाईँले हामीलाई सहायता गर्नुभएको होस्।
हामी धन्यवाद दिन्छौँ। जे कुरा तपाईँबाट आएका हुन् त्यसलाई हामी पक्रिन सकौँ, ग्रहण गर्न सकौँ र जे कुराहरू प्रभु केवल व्यक्तिबाट मानिसबाट आउँदछ र जे कुरा तपाईँबाट होइनन् तिनीहरूलाई तपाईँले हावामा उडिजाने जस्तै तुल्याइदिनुहोस्, त्यसको असर कसैको पनि जीवनमा नरहोस्। हामी तपाईँलाई सबै धन्यवाद दिन्छौँ र यो सम्पूर्ण अवधिभर तपाईँ प्रभुको उपस्थिति हामी माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस्, म वचनको खण्डबाट एउटा खण्ड तपाईँहरूको बिचमा पढ्न चाहन्छु। पवित्र धर्मशास्त्र बाइबलको सुसमाचार्य यूहन्नाको पुस्तक 14 अध्यायको 12देखि 14मा म यहाँहरूको बिचमा पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गरिदिनेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। र विशेष गरी आजको वचनको खण्ड यो 12 पदलाई यहाँहरूले विशेष ध्यान दिनुहोस् भन्न म चाहन्छु। यहाँ लेखेको छ, प्रभु यीशु स्वयंले भन्नुभयो, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ। यस खण्डलाई तपाईँले हेर्नुभयो भने विशेष गरी यो सुसमाचार्य बाइबलमा सुसमाचार्य पुस्तकहरूमा प्रभु यीशु आफैले बोल्नुभएका कुराहरूलाई विशेष गरी रातो अक्षरमा राखिएको छ र यो प्रभु यीशुले भन्नुभएका अथवा उहाँले बोल्नुभएका सत्यताहरू हुन्। अनि प्रभु यीशुले भन्नुहुन्छ कि जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा अझ ठुला कामहरू गर्नेछ। त्यसैले आजको वचनको विषय मैले यहाँहरूको बिचमा राखेको छु, येशूमाथि विश्वास गर्नेहरूले उहाँले भन्दा ठुला काम गर्नेछन्। येशूमाथि विश्वास गर्नेहरूले उहाँले भन्दा ठुला काम गर्नेछन्। हो, यदि तपाईँ प्रभु यीशुमाथि विश्वास गर्नेहरू हुनुहुन्छ भने यूहन्नाको पुस्तक 14को 12 पद अनुसार यीशुले भन्नुभयो, म माथि विश्वास गर्नेहरूले मैले गरेका कामहरू पनि गर्नेछ तर त्योभन्दा अझ ठुला कामहरू गर्नेछ। आज म तपाईँहरूको बिचमा यही विषयको सेरोफेरोभित्र रहेर परमेश्वरको वचनको सत्यताहरू बाँड्न चाहन्छु। धेरै पटक हामी क्रिस्चियनहरूले हामीहरूको जीवनलाई न्यून आङ्कलन गरिराखेका हुन्छौँ। हामी को हौँ, हामीसँग को हुनुहुन्छ, हामी के हौँ भन्ने कुरालाई धेरै पटक हामीले नजरअन्दाज गरिरहेका हुन्छौँ। तर जब हामी परमेश्वरका वचनलाई हेर्छौँ, पढ्छौँ, विशेष गरी प्रभु यीशुले प्रतिज्ञा गर्नुभएका सत्यताहरूलाई जब हामी विचार गर्छौँ, धेरै पटक ती प्रतिज्ञाहरू र यीशुले बोल्नुभएका कुराहरूलाई जब तपाईँ र म साँच्ची नै विश्वास गर्छौँ भने उहाँको वचनले तपाईँ र मेरो महत्त्व, तपाईँ र म को हौँ भन्ने किसिमको सत्यतालाई धेरै माथि उठाएको हामी देख्न सक्छौँ। अनि विशेष गरी तपाईँले यो 5 पददेखि नै तल हेर्नुभयो भने प्रभु यीशुले उहाँ को हुनुहुन्छ भन्ने कुरा आफ्ना चेलाहरूलाई बताउनुहुन्छ। अनि साथसाथै ती चेलाहरूले उहाँमाथि अनि उहाँलाई पठाउनु हुने स्वर्गीय पितामाथि विश्वास गरेको उहाँ चाहनुहुन्छ। अनि त्यति मात्र होइन, त्यसपछि आएर उहाँले भन्नुहुन्छ, जसले पितामाथि विश्वास गर्छ, होइन, तिमीहरूले मलाई विश्वास गर्दछौ, अनि जसले म माथि विश्वास गर्छ, मलाई पठाउनु हुनेमाथि तिमीहरूले विश्वास गर्छौ। अनि त्यो कुरा भन्नु भइसकेपछि यसोले भन्नुहुन्छ कि मलाई विश्वास गर्नेले मैले यस पृथ्वीमा रहँदाखेरि गरेका काम पनि गर्नेछ अनि अझ त्योभन्दा ठुला कामहरू गर्नेछ। विशेष गरी म तपाईँहरूको बिचमा येशूले यस संसारमा रहँदाखेरि के कति कामहरू गर्नुभयो, उहाँले के कस्ता कामहरू गर्नुभयो, म अलिकति झल्को दिन चाहन्छु। किनभने पवित्र शास्त्र बाइबललाई तपाईँले र मैले हेर्छौँ भने प्रभु यीशुले यस पृथ्वीमा रहनु हुँदाखेरि के
के कामहरू गर्नुभयो भन्ने कुरा, उहाँले गर्नुभएका कामहरूको प्रतिनिधि घटनाहरू मात्रै परमेश्वरको वचन बाइबलमा उल्लेख गरेको हामी पाउँछौँ। वास्तवमा भन्नुपर्दाखेरि प्रभु यीशुले यति धेरै महान आश्चर्यमय अलौकिक कामहरू गर्नुभयो। अनि विशेष गरी यूहन्नाको पुस्तकमा लेखिएको छ कि यदि प्रभु यीशुले गर्नुभएका सबै महान आश्चर्यमय अलौकिक कुराहरूको विषयमा लेख्ने हो भने यो पुस्तकमा अट्ने थिएनन् भन्ने कुरा त्यहाँ लेखेको हामी देख्न सक्छौँ। वास्तवमा प्रभु यीशु आफैले भन्नुभयो यूहन्ना 8:23 कि म चाहिँ माथिको हुँ, तिमीहरू चाहिँ तलकाहरू हौ। यीशुले आफैलाई म संसारको होइन, म यस पृथ्वीको यस लोकको होइन भन्ने कुरा उहाँले गर्नुभयो। र उहाँ चाहिँ म चाहिँ पिताबाट आएको हुँ, स्वर्गबाट आएको हुँ भन्ने कुरा यीशुले गर्नुभएको हामी देख्न सक्छौँ। जस्तै प्रभु यीशुका अलौकिक कामहरूका सन्दर्भमा कुरा गर्दाखेरि सबभन्दा पहिले त प्रभु यीशुको अलौकिक जन्म भयो। प्रभु यीशुको जन्म आफै पनि एउटा आश्चर्यमय घटना हो, किनभने उहाँ कन्याबाट जन्मनु भएको थियो। दोस्रो कुरा, प्रभु यीशु जब यस पृथ्वीमा हुनुभयो उहाँले एउटा विवाह भोजमा पानीलाई दाखमध्येमा परिणत गर्नुभएको घटना हामी पढ्न पाउँछौँ। अलौकिक आश्चर्यमय घटना। त्यस्तै गरी कन्टिन्यू रूपमा हामीले हेर्ने हो भने बाइबलबाट धेरै सूचीहरू निकाल्न सक्छौँ। जस्तै राजकीय अधिकारीको छोरोलाई प्रभु यीशुले निको पार्नुभयो, कफरनहुममा भूत आत्मा लागेको मान्छेलाई यीशुले निको पार्नुभयो, सिमोन पत्रुसकी सासूलाई ज्वरो आएको परिस्थितिबाट यीशुले निको पार्नुभयो, बेलुकी पख प्रभु यीशुको अगाडि धेरै रोगी बिरामीहरू जम्मा भए अनि यीशु प्रभुले तिनीहरूलाई निको पार्नुभयो। त्यस्तै गरी अनगिन्ती सङ्ख्यामा प्रभु यीशुले माछा पक्रिनको निम्ति माछा मार्ने जालहारीहरूलाई सहायता गर्नुभयो। प्रभु यीशुले कुष्ठरोगी निको पार्नुभयो, एक कप्तानको नोकरलाई उहाँले निको पार्नुभयो, एक पक्षघाती निको भयो, सुकेको हात भएको व्यक्ति पहिलाको अवस्थामै दुरुस्तै ऊ निको भएर फर्क्यो, एक विधवाको छोरो जो मरेको थियो यीशुले त्यसलाई जीवित पार्नुभयो। प्रभु यीशु समुद्रमा जब आफ्ना चेलाहरूसँग यात्रा गरिरहनु भएको थियो, अथाह आँधी चल्दाखेरि प्रभु यीशुले त्यो आँधीलाई शान्त गरिदिनु भयो। अनि त्यस्तै गरी जब यीशु प्रभु गदरिनीहरूको मुलुकमा जानुभएको थियो त्यहाँ भूत लागेका धेरैलाई यीशुले निको पार्नुभयो। 12 वर्षदेखि रगत बग्ने व्यथा भएकी एक स्त्रीलाई प्रभु यीशुले निको तुल्याउनु भयो। याइरसकी छोरी जो वास्तवमा करिब करिब मरेकी थिए, प्रभु यीशुले त्यसलाई फेरि जीवित पार्नुभयो। 2 अन्धाहरू जसका आँखाहरू उनीहरू जन्मदै नदेख्नेहरू थिए, यीशुले तिनीहरूलाई निको पार्नुभयो। भूतआत्मा लागेको मानिस जो बोल्न सक्दैन थियो, गुङ्गो थियो, यीशुले त्यसलाई निको पार्नुभयो। 38 वर्षदेखि कुँजो भएको मानिस जो निको हुनको निम्ति त्यो एउटा पोखरीमा हाम फाल्नको निम्ति तयारी भएको थियो, स्वर्गदूतले पानी हल्लाउँदाखेरि जो व्यक्ति पहिले हाम फाल्थ्यो त्यो निको हुन्थ्यो अनि त्यो कुरेर बसेको थियो अनि त्यसको पालो कहिल्यै आएको थिएन, तर यीशु प्रभुले त्यो व्यक्तिलाई निको पार्नुभयो। प्रभु यीशुले 2 माछा र 5 रोटीहरूद्वारा 5000 मानिसहरूलाई खुवाउनु भयो र पनि अझ उब्रियो। प्रभु यीशु पानीमाथि हिँड्नुभयो अनि त्यति मात्र होइन, गनेसरतको इलाकामा धेरै रोगीहरू निको भए, भूतआत्मा लागेकी केटी निको भई, प्रभु यीशुले बहिरो र गुङ्गो मानिसलाई निको पार्नुभयो। 4000 मानिसहरू र तिनीहरूका परिवारहरूलाई प्रभु यीशुले थोरै कुराहरूद्वारा खुवाउनु भयो। बेत्सेदाको अन्धो मानिस निको भयो, जन्मैदेखिको अन्धो मान्छे निको भयो, भूतआत्मा लागेको केटो निको भएको, मुखमा सिक्का भएको माछा पक्रिनलाई यीशु प्रभुले अगमबाडी बोलिदिनु भयो र उहाँका चेलाले त्यो माछा पक्रेर त्यसभित्र भएको सिक्का लिए, त्यसबाट कर तिरियो। 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेकी स्त्रीलाई प्रभु यीशुले निको पार्नुभयो। जलग्रहले रोगले पीडित भएको मानिस निको भयो। 10 कुष्ठरोगी निको भए। लाजरस मृत्युबाट तेस्रो दिनपछि जीवित पारी उठाइए। अन्धा बर्तिमाई निको पारियो। फल नफल्ने अन्जिरको रुखलाई प्रभु यीशुले आज्ञा दिनुभयो र त्यो सर्लङ्गै सुकिहाल्यो। प्रधान पुजारी को नोकर जो प्रभु यीशुलाई पक्रिनको निम्ति आएको थियो अनि प्रभु यीशुका चेलाहरूमध्ये एकजनाले उसको कान काटिदिएका थिए, प्रभु यीशुले त्यो कान टपक्क टिपेर तुरुन्तै जोडिदिइहाल्नु भयो, निको भयो। प्रभु यीशु ख्रीष्ट आफै पनि जब क्रुसमा टाँगिनुभयो, मारिनुभयो अनि उहाँलाई चिहानमा गाडियो अनि तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो।
त्यति मात्र होइन, त्यसपछि प्रभु यीशुले आफ्ना चेलाहरूलाई एकैपटक 153वटा ठुला ठुला माछाहरू पक्रिनलाई सहायता गर्नुभयो। अनि अलौकिक हिसाबले आश्चर्यमय ढङ्गले प्रभु यीशु जब मृत्युबाट पुनरुत्थान हुनुभएपछि झन्डै 40 दिनपछि प्रभु यीशु एकपटक फेरि स्वर्गारोहण हुनुभएको घटनाहरू हामी परमेश्वरको वचन बाइबलमा देख्न सक्छौँ। प्रियहरू, प्रभु यीशुले यस पृथ्वीमा रहँदाखेरि के कामहरू गर्नुभयो भनेर जब तपाईँ र मैले बाइबल खोतल्छौँ, बाइबल पढ्छौँ, विशेष गरी सुसमाचारका पुस्तकहरू, हामी वास्तव भन्नुपर्दा ती कुराहरू हेर्दा अनि पढ्दा, ती घटनाहरूलाई विचार गर्दा धेरै पटक होइन हाम्रो मुख उघारियै बन्न सक्छ। हामी अचम्मित पर्न सक्छौँ, किनभने कतिवटा घटनाहरू जब हामी अध्ययन गर्छौँ, विचार गर्छौँ, यति आश्चर्यमय घटनाहरू छन्, ती अलौकिक घटनाहरू छन्, ती प्रभु यीशुले त्यति धेरै आश्चर्यमय र अलौकिक घटनाहरू उहाँले घटाउनु भएको छ। विशेष गरी प्रभु यीशुले गर्नुभएका जति पनि आश्चर्य कर्म र अलौकिक कुराहरू छन्, सबभन्दा पहिलो त उहाँले मानिसहरूलाई दया देखाउने क्रममा, मानिसहरूलाई प्रेम देखाउने क्रममा, तिनीहरूका खाँचो पुरा गर्ने क्रममा ती आश्चर्यमय कामहरू गर्नुभएको हामी देख्न सक्छौँ। दोस्रो कुरा, यस पृथ्वीमा उहाँ चाहिँ साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ र परमेश्वर हुनुहुन्छ जससँग स्वर्ग र पृथ्वीको अधिकार छ भन्ने कुरा प्रमाणित गर्नलाई, देखाउनलाई उहाँले ती कुराहरू गर्नुभएको हामी देख्छौँ। भने वास्तवमा येशू प्रभु चाहिँ यस पृथ्वीको हुनुहुन्न, तर उहाँ चाहिँ अलौकिक संसारको अथवा स्वर्गीय लोकको हुनुहुन्छ। अनि जब उहाँमाथि विश्वास गर्नेहरू त्यो अलौकिक संसारमा प्रवेश गर्छन्, त्यति बेला ती मानिसहरूले कस्तो कुरा अनुभव गर्न सक्छन् भन्ने कुरा आउनेवाला संसारको झलक दिने काम येशूले गर्नुभएको हामी देख्न सक्छौँ। विशेष गरी 3 कुराहरूको उद्देश्यको निम्ति येशूले ती कुराहरू गर्नुभएको हामी देख्छौँ। पहिलो चाहिँ मानिसहरूलाई दया देखाउन, प्रेम देखाउन र तिनीहरूका खाँचो पुरा गर्न। अनि दोस्रो चाहिँ उहाँ यस पृथ्वीमा परमेश्वरबाट आउनुभएको परमेश्वरको एकलौटी पुत्र हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नलाई। अनि तेस्रो कुरा चाहिँ परमेश्वरको जुन आउनेवाला संसार छ जहाँ परमेश्वरले राज्य गर्नुहुन्छ र उहाँमाथि विश्वास गर्ने मानिसहरू उहाँसँगै त्यस राज्यमा हुनेछन्। अनि त्यो राज्य कस्तो हुन्छ भन्ने कुराको झल्को दिने काम येशू प्रभुले गर्नुभएको हामी देख्न सक्छौँ। अब एकपल्ट फेरि यहाँहरू फर्किनुहोस् यूहन्नाकै पुस्तक 14 अध्यायको 12 पदमा, जुन कुरा मैले अघि भर्खरै पढेको थिएँ। त्यहाँ येशू प्रभुले भन्नुभयो, म माथि विश्वास गर्नेहरूले मैले गरेका कामहरू पनि गर्नेछन्, तर तीभन्दा अझ ठुला कामहरू गर्नेछन् भनी येशूले भन्नुभयो। प्रियहरू, जब हामी प्रभु यीशुले गर्नुभएका आश्चर्य कर्मका कुराहरू देख्छौँ, अलौकिक कामहरूको बारेमा विचार गर्छौँ, येशूले भन्नुभएको छ कि मैले गरेका कामहरू पनि गर्नेछन्। त्यसो हो भने प्रभु यीशुले जति पनि आश्चर्य कर्म र अलौकिक कामहरू यस पृथ्वीमा रहँदाखेरि गर्नुभयो, त्यस विषयमा विश्वासीहरूले हामी अस्पष्ट हुनुपर्ने, हामी अजान हुनुपर्ने कुनै कुरो छैन। किनभने हामी प्रभु यीशुले दिनुभएका शिक्षाहरूबाट र उहाँले सिकाउनुभएका कुराहरूबाटै ती कुराहरू देख्न सक्छौँ। सबभन्दा पहिला म तपाईँहरूसँग यो कुरा बताउन चाहन्छु कि येशूको नाउँमाथि विश्वास गर्नेहरूसँग अघिबाटै अलौकिक चिन्हहरू छन्, अर्थात् आश्चर्यमय कामहरू गर्ने चिन्हहरू वास्तवमा प्रभु यीशुको नाउँमाथि विश्वास गर्नेहरूसँग छ। किनभने मर्कुसको पुस्तक यदि तपाईँले 16 अध्यायको 17 देखि 20 पदमा हेर्नुभयो भने त्यहाँ लेखिएको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। तब यसरी तिनीहरूसँग यी कुरा भनिसक्नु भएपछि प्रभु यीशु स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। यहाँनिर हामी एउटा कुरा देख्न सक्छौँ, प्रभु यीशुले भन्नुभएको छ, भनौँ न मर्कुसको पुस्तक 16को 17 पदले भनेको छ, विश्वास गर्नेहरूसँग ती चिन्हहरू हुन्छन्।
अनि यहाँ भूतहरू धपाउने कुरा गरिएको छ, नयाँ भाषाहरू बोल्ने कुराहरू गरिएको छ, सर्पहरू समात्ने कुराहरू गरिएको छ, कुनै विषालु कुराहरू पिए तापनि त्यसले कुनै हानि नगर्ने कुरा गरिएको छ, रोगीहरूमाथि तिनीहरूले हात राख्ने र तिनीहरू निको हुने कुरा गरिएको छ। वास्तवमा एउटा सत्यता के हो भने आज प्रभु यीशुमाथि विश्वास गरेर ख्रिस्टियन भएका धेरै मानिसहरूको विषयमा बाहिरी मानिसहरूले अनेकौँ मनगणन्ते कुराहरू गरिराखेका छन् कि वास्तवमा यी ख्रिस्टियनहरूले मण्डलीबाट वा बाहिरबाट अरू मानिसहरूबाट यो पाउँछन् त्यो पाउँछन् पैसा पाउँछन् भन्ने किसिमका अनेकौँ मनगणन्ते कुराहरू गरिराखेका छन्। अनि धेरैजनाले यसो पनि भनिराखेका छन् कि वास्तवमा चर्च वृद्धि हुनुको पछाडि, धेरै मानिसहरू ख्रिस्टियन हुनुको पछाडि यिनीहरूले केही न केही आर्थिक लाभ पाएको कारणले यसो भएको हो भन्ने कुरा धेरै मानिसहरूले मनगणन्ते कुराहरू गरिराखेको हामी देख्छौँ। तर वास्तविकता के हो भन्दाखेरि आज धेरै मानिसहरू जो जतिले येशू प्रभुलाई विश्वास गरेका छन् र म ख्रिस्टियन हुँ भन्ने कुरा बलियोसँग दरिलो भएर साहसपूर्वक भन्न सक्छन्, जबकि कतिपल्ट कानुनले तिनीहरूलाई तल पार्न खोजिराखेको हामी देख्छौँ, छिमेकीहरूले तिनीहरूलाई सताइराखेको हामी देख्न सक्छौँ, तिनीहरूलाई विभिन्न प्रकारका खेदहरू, सतावटहरू, घृणाहरू, लान्छनाहरू लगाइराखेको समयमा पनि म ख्रिस्टियन हुँ, म येशू ख्रिस्टमाथि विश्वास गर्छु भन्ने किसिमको बलियो साहसिलो भनौँ न कुरा तिनीहरूले गरिराखेको हामी देख्न सक्छौँ। अनि त्यसको पछाडि एउटा कारण छ, अनि त्यो कारण चाहिँ के हो भने ती मानिसहरूलाई थाहा छ कि प्रभु यीशुमाथि विश्वास गर्नेहरूसँग अचम्मका कामहरूको चिन्हहरू छन्। प्रभु यीशुमाथि विश्वास गर्नेहरूसँग परमेश्वरको शक्ति छ। किनभने जब हामी पहिलो कोरिन्थीको पुस्तक 1:24 हेर्छौँ, त्यहाँनिर लेखेको छ येशू ख्रिस्ट चाहिँ परमेश्वरको शक्ति हुनुहुन्छ अनि येशू ख्रिस्ट चाहिँ परमेश्वरको बुद्धि हुनुहुन्छ भनेर त्यहाँ लेखेको हामी देख्न सक्छौँ। अनि त्यसो हो भने जो मानिसहरूले प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्छन् र ख्रिस्टसँग गाँसिएका छन्, हामी पावलले लेखेको त्यो पत्रको त्यो 1 अध्यायको 24 पद अनुसार हामी विचार गर्न सक्छौँ कि वास्तवमा प्रभु यीशु ख्रिस्टमा भएकाहरूसँग परमेश्वरको शक्ति छ भन्ने हामी देख्न सक्छौँ, तिनीहरूसँग परमेश्वरको बुद्धि छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि मर्कुसको पुस्तक 16:17 पदले त्यहाँनिर भनेको छ विश्वास गर्नेहरूसँग अचम्मका चिन्हहरू छन्, आश्चर्यमय घटनाहरू घट्ने चिन्हहरू छन्। अनि त्यहाँनिर यो कुराहरू लेखेको छ तिनीहरूले भूतहरू धपाउनेछन्। अनि मैले अघि भन्दै थिएँ धेरैजना मानिसहरूले यस कारणले विश्वास गरेका छन् कि तिनीहरू भूत प्रेतका आत्माहरूबाट जसरी सताइएका थिए, वास्तवमा प्रभु यीशुलाई विश्वास गरेपछि ती भूत प्रेतका आत्माहरूबाट, तिनीहरूका बन्धनहरूबाट अनि धेरै मानिसहरूले छुटकारा पाएका छन्। धेरै ख्रिस्टियनहरूसँग त्यसको गवाही छ, साक्षी छ। त्यो कारणले गर्दा आज धेरै मानिसहरूले प्रभु यीशुलाई विश्वास गरेका छन्। किन भन्दा भूत आत्माहरूमाथि आफैले छुटकारा पाउने काम भएको छ भने यहाँनिर यो पद भनेको छ तिनीहरूले भूत धपाउनेछन्। अब प्रभु यीशुमाथि विश्वास गर्ने मानिसहरू भूत प्रेतका आत्माहरूदेखि डराउँदैनन्, किनभने भूत प्रेतका आत्माहरू चाहिँ अब प्रभु यीशु ख्रिस्टमाथि विश्वास गर्नेहरूसँग डराउँछन्। तपाईँ र मसँग भूत प्रेतका आत्माहरू डराउँदछन्। अनि त्यसपछि यहाँ भनेको छ तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आज वास्तवमा भन्नुपर्दा नेपालमा धेरै मानिसहरू ख्रिस्टमा आउनुको पछाडि कतिपय राजनीतिज्ञहरूले राजनीतिक भाषा बोलेर भनेका छन् कि 10 वर्षमा नेपालमा कसरी क्रिस्चियनहरूको सङ्ख्या यति धेरै बढेर गयो, के कारणले हो यो, यसको पछाडि के हो? अनि धेरैजनाले भनिराखेका छन् यसको पछाडि चाहिँ ठुलो आर्थिक चलखेल छ भन्ने कुराहरू पनि गरिराखेका छन्। तर उहाँहरूलाई हामी परमेश्वरका मानिसहरू, परमेश्वरका मण्डलीहरूले यो कुरा बताउन सक्छौँ कि वास्तवमा आज धेरै मानिसहरूले ख्रिस्टलाई विश्वास गर्नुको पछाडि, आज धेरै मानिसहरू ख्रिस्टमा बढ्नुको पछाडि, मण्डलीहरूको वृद्धि हुनुको पछाडि भूत प्रेतका आत्माहरूबाट तिनीहरूले छुटकारा पाएका छन्। भूत प्रेतहरूलाई धपाउने मानिसहरू तिनीहरू बनेका छन् भने अर्कोतर्फ रोगी बिमारीहरूलाई जब तिनीहरूले हात राखेर प्रार्थना गर्छन् तब तिनीहरू निको हुन्छन्। किनभने यो त परमेश्वरको वचनमा प्रष्टसँग लेखिएको ख्रिस्टियनहरूसँग हुने चिन्हहरूको बारेमा हामी यी कुराहरू देख्न सक्छौँ।
पक्कै पनि मण्डलीको बिचमा पनि अहिले धेरैपल्ट निको पार्नको लागि भूतहरू धपाउनको निम्ति कतिपय व्यक्तिहरूलाई शक्ति छ, अधिकार छ, कतिजनासँग विशेष वरदान छ भन्ने किसिमका अनेकौँ कुराहरू सुन्ने गरिन्छन्। तर हामी बाइबलमा हामी प्रष्टसँग हेर्छौँ भने कुनै केही व्यक्तिहरूलाई मात्रै त्यो दिएको छ भन्ने हामी कहीँ पनि त्यो प्रकारको देख्न सक्दैनौँ। निश्चय नै कतिपय व्यक्तिहरूलाई परमेश्वरबाट विशेष किसिमले अभिषेक दिएर त्यही क्षेत्रमा सेवा गर्नको निम्ति कतिपयलाई जिम्मेवारी दिएको हुनसक्छ। तर यदि तपाईँ र मैले सामान्यतया परमेश्वरको वचनमा हेऱ्यौँ भने यो विशेष गरी मर्कुसको पुस्तक 16 अध्यायको 17 पदलाई मैले विशेष गरी यहाँहरूको बिचमा एकदमै जोड दिन चाहेँ। त्यहाँनिर भनिएको छ, येशू ख्रीष्टको नाउँमाथि विश्वास गर्नेहरूलाई त्यो चिन्ह दिएको छ भनेको छ। त्यहाँ भूतहरू धपाउने, रोगीहरूमाथि हात राखेर तिनीहरूलाई निको पार्ने, त्यो कुरा चाहिँ विशेष गरी येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूलाई। यदि आज तपाईँले यो वचन सुन्दै हुनुहुन्छ र तपाईँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्ति हो भने तपाईँले मसँगै भन्न सक्नुहुन्छ, उसो हो भने यो मर्कुसको पुस्तक 16 अध्यायको 17 पद अनुसार भूतहरूलाई धपाउने शक्ति र अधिकार अनि रोगीहरूलाई हात राखेर निको पार्ने होइन चिन्ह मसँग छ, मलाई दिएको छ भनेर तपाईँ र मैले यो कुरालाई दाबी गर्न सक्छौँ। त्यो कुराहरू हामी विचार गर्न सक्छौँ, मनन गर्न सक्छौँ। यसकारणले गर्दाखेरि प्रियहरू, सबभन्दा पहिलो कुरा त क्रिस्चियनहरूसँग जसले येशू ख्रीष्टको नाउँमाथि विश्वास गरेका छन् तिनीहरूसँग अलौकिक आश्चर्यमय कामहरू हुने चिन्हहरू छ। जुन कुरा प्रभु यीशुले भन्नुभयो, म माथि विश्वास गर्नेहरूले मैले गरेका कामहरू गर्नेछन्। अनि मैले अघि नै तपाईँहरूलाई लामो लिस्ट बताइसकेको छु। प्रभु यीशु यस पृथ्वीमा हुनुहुँदाखेरि के गर्नुभयो, अनि त्यो त फेरि केवल प्रतिनिधि घटना मात्रै हुन् जो प्रभु यीशुले गर्नुभयो। त्योभन्दा अझ थुप्रै आश्चर्यमय अलौकिक कामहरू प्रभु यीशुले गर्नुभयो भन्ने कुरा हामी विश्वास गर्छौँ। किनभने सुसमाचारका लेखक यूहन्नाले त्यही कुरा भन्छन्, यदि येशूले गर्नुभएका सबै कुराहरू हामीले लेख्ने हो भने, ती विवरणहरू टिप्ने हो भने यो पवित्र धर्मशास्त्र बाइबल अहिले जत्रो छ त्यसमा अटाउने थिएन, अनगिन्ती अरू थुप्रै कुराहरू त्यहाँ हुने थिए भनेर हामी लेखेको हामी देख्न सक्छौँ। त्यसपछि म यहाँहरूलाई दोस्रो कुरा यो लुकाको पुस्तक 9को 1 र 2 अनि 6 पदबाट बताउन चाहन्छु। त्यो चाहिँ के हो भने येशूका चेलाहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिएको छ। मैले पहिलो कुरा बताएँ, प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्नेहरूसँग आश्चर्य कर्म गर्ने, अलौकिक काम गर्ने अनि साँच्चै नै प्रभु यीशुले गर्नुभएका अचम्मका कामहरू गर्ने त्यो चिन्हहरू विश्वास गर्नेहरूसँग छ भने दोस्रो कुरा चाहिँ जो प्रभु यीशु ख्रीष्टमाथि विश्वास गरेर आफूलाई यीशुको अनुयायी, प्रभु यीशुका चेलाहरूको रूपमा आफूलाई लिन्छन्, वचनले बताउँछ तिनीहरूलाई भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति अनि अधिकार तिनीहरूलाई दिएको छ। लुकाको पुस्तकको 9को 1 र 2 म पढ्न चाहन्छु। त्यहाँ यसरी लेखेको छ, तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरका राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न पठाउनु भयो। तब तिनीहरू बिदा भए र सुसमाचार प्रचार गर्दै र सबैतिर रोगीहरूलाई निको पार्दै गाउँ गाउँ गए भनेर यहाँ लेखेको हामी देख्न सक्छौँ। त्यसो भने प्रिय यो पदअनुसार हामी देख्न सक्छौँ जसले प्रभु यीशुलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको छ र जसले आफैलाई म येशूको अनुयायी हुँ, येशूको चेला हुँ, म येशूको पाइला पछ्याउँछु, म प्रभु येशूको वचन अनि उहाँले सिकाउनु भएका शिक्षा अनुसार जिउँछु भन्छ, त्यो चाहिँ चेला हो भनेर हामी भन्न सक्छौँ। एकदमै कार्यगत परिभाषा चेलापनको हेर्ने हो भने प्रभु यीशु जसले जस्तो किसिमको जीवन जिउनु भयो त्यो जीवनलाई निहालेर त्यस्तै किसिमको जीवन जिउने निर्णय गर्छ र प्रभु यीशु जसले परमेश्वरको राज्यका सिद्धान्तहरू सहितको शिक्षा सिकाउनु भयो जुन बाइबलमा हामी भेट्टाउँदछौँ र प्रभु यीशुले सिकाउनु भएको शिक्षा अनुसार जसले जिउने सङ्कल्प गर्दछ, प्रभु यीशुको जीवन जस्तै जीवन जिउने र प्रभु यीशुले सिकाउनु भए जस्तै शिक्षा अनुसार आफ्नो जीवन जिउने जसले सङ्कल्प गर्दछ त्यो चाहिँ वास्तवमा प्रभु यीशुको चेला हो। अनि यो पद अनुसार हामी देख्न सक्छौँ ती चेलाहरूलाई
प्रभु यीशु ख्रीष्टको जस्तै जीवन जिउने र उहाँका शिक्षा अनुरूप जीवन जिउने उहाँका चेलाहरूलाई भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिइएको छ। प्रिय प्रभु यीशुमाथि विश्वास गर्ने दाजुभाइ दिदीबहिनीहरू, चाहे तपाईँ जुनसुकै मण्डली र ठाउँको किन नहुनुहोस्, यदि तपाईँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने र उहाँको जस्तै जीवन जिउने सङ्कल्पमा र उहाँका शिक्षाअनुसार जीवन जिउने सङ्कल्पमा हिँड्दै हुनुहुन्छ भने यो वचन तपाईँको निम्ति हो, जहाँ लेखिएको छ तिनीहरूलाई भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति दिएको छ अनि अधिकार दिएको छ। तपाईँसँग त्यो शक्ति छ, भूत निकाल्ने, रोगहरू निको पार्ने, अनि तपाईँलाई माथिबाटको सबैभन्दा माथिको परमेश्वरको उच्च अधिकार तपाईँलाई दिएको छ। मानिसहरूका जीवनमा भएका, संसारमा भएका जति पनि मानिसहरू भूत प्रेतका आत्माहरूबाट पीडित छन्, सताइएका छन्, भूत प्रेतका आत्माहरूबाट तिनीहरू बन्धनमा परेका छन्, जो मानिसहरू अनेकौँ किसिमका रोगहरूले थलिएका छन्, जो मानिसहरूले उपचार पाइरहेका छैनन्, जो मानिसहरूले उपचार गर्नको निम्ति होइन तिनीहरूसँग स्रोत साधनहरू छैन, अनि जो मानिसहरूलाई निको नहुने किसिमका रोगहरू लागेका छन्, अनि वचनले प्रश्नसँग बताउँछ कि प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्ने ती चेलाहरूलाई भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिएको छ। प्रियहरू, मैले अघि पनि यहाँहरूलाई बताउँदै थिएँ कि नेपाल देशमा विशेष गरी प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरूको सङ्ख्या वृद्धि हुनुको पछाडि, मण्डलीहरू वृद्धि हुनुको पछाडि वास्तवमा परमेश्वरको वचनअनुसार परमेश्वरको आश्चर्यमय घटनाहरू, निको हुने, चङ्गाई हुने, भूत प्रेतका आत्माहरूमाथि छुटकारा पाउने घटनाहरूबाट आज धेरैजना मानिसहरूले प्रभु यीशुलाई विश्वास गरेका छन्। धेरै सङ्ख्यामा मानिसहरू थपिएका छन्। त्यति मात्र होइन, मण्डलीहरू धेरै वृद्धि भएर गइराखेका छन्। म तपाईँहरूलाई बताउन चाहन्छु, आजभन्दा करिब 23 वर्ष अगाडि जब मैले र मेरो दाइले प्रभु यीशुलाई विश्वास गऱ्यौँ, अनि वास्तवमा त्यति बेला पनि हामीलाई हाम्रो घरबाट प्रभु यीशु ख्रीष्टमा विश्वास गरेको कारणले हाम्रो बुवा आमाले निको मान्नु भएन र हामीलाई वास्तवमा त्यति बेला धेरै नै गलत सम्झिने कामहरू भयो। हामीलाई घरबाट निकाल्नेसम्मको कुराहरू भएको थियो। बुवाले त एक किसिमले हामीलाई दुवैलाई अब तिमीहरू मेरा छोरा होइनौ भन्नेसम्मको परिस्थिति आएको थियो। तर जब हाम्रो मगजको बिमारी परेर जब थलिनु भयो, अनि एक किसिमले उहाँको भनौँ न मगजमा धेरै नै विभिन्न किसिमले दखल पर्यो, अनि उहाँ लामो समय बिरामी हुनुभयो। अनि बिरामी पर्दाखेरि उहाँलाई धेरै त्यति बेला धामी झाँक्रीहरू ल्याएर उपचार गर्ने कुराहरू, मन्सिने कुराहरू, बलि चढाउने कुराहरू, थुप्रै कुराहरू भए, तर आमा निको हुनु भएन। तर जब मैले र मेरो दाइले साहसपूर्वक हाम्रो बुवासँग भन्यौँ कि यदि आमालाई प्रभु यीशुको नाउँमा प्रार्थना गर्यो भने उहाँ निको हुन सक्नुहुन्छ भन्ने कुरा जब हामीले बतायौँ, त्यसपछि हाम्रो बुवाले त्यति बेला पहिलोपटक भन्नुभयो कि यदि तिमीहरूको आमालाई यदि अहिलेको यो परिस्थितिमा ऊ निको भयो भने म पनि उहाँ नै साँचो परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा विश्वास गर्छु भनेर हाम्रो बुवाले भन्नुभएपछि म र मेरो दाइले आमामाथि हात राखेर प्रार्थना गऱ्यौँ। अनि त्यसपछि त्यहाँबाट हामीले त्यसको पछिल्लो शनिबार चर्चमा लग्यौँ। अनि चर्चको पास्टरहरू लगायत धेरै मानिसहरूले उहाँको निम्ति, आमाको निम्ति प्रार्थना गर्नुभयो र हाम्रो आमा एक हप्तामै पहिलाकै नर्मल अवस्थामा फर्किनु भयो र त्यस किसिमको बिमार हाम्रो आमाको जीवनमा अहिलेसम्म फर्किएको छैन। र वास्तवमा आमा निको हुनुभएको कारणले मेरो बुवाले विश्वास गर्नुभयो, आमा निको हुनुभएको कारणले हाम्रो दिदीहरूले विश्वास गर्नुभयो, विवाह गरेर गएका दिदीहरूले विश्वास गरे, आमा निको हुनुभएको कारणले पछि होइन हाम्रो दाइहरूले विश्वास गर्नुभयो। अनि यदि मैले लामो घटना तपाईँलाई छोटो रूपमा बताउने कोसिस गरिरहेको छु कि हाम्रो बुवा र आमाबाट हामी 9 जना सन्तानहरू हौँ। 3 जना दाजुभाइ, 6 जना दिदीबहिनीहरू, अनि धेरै दिदीबहिनीहरू विवाह गरेर गइसक्नु भएको थियो। र पनि पछि जब हाम्रो आमाको जीवनमा अचम्मको काम प्रभु यीशुले गर्नुभएको कुरा उहाँले थाहा पाउनुभयो, तब उहाँहरूले पनि प्रभु यीशुलाई विश्वास गर्नुभयो।
मेरो एकजना दाई जो आफ्नै धर्म कर्ममा पुरानै रीतिरिवाजमा एकदमै धेरै आस्था र विश्वास राख्नुहुन्थ्यो र उहाँले चाहिँ विश्वास गर्न सक्नुभएको थिएन। तर जब पछि उहाँको आफ्नै जीवनमा एउटा यस्तो किसिमको बिमारीले उहाँ थलिनुभयो, उहाँ झन्डै 4-5 रात उहाँ पुरै न दिनमा निन्द्रा छ न रातमा निन्द्रा, उहाँ सुत्न सक्नु भएन र त्यसको निम्ति उहाँलाई काठमाडौँका अनेकौँ पूजाआजा गर्ने अनि त्यसपछि धामी झाँक्री लाउने, हात हेर्ने, भविष्य हेर्ने ती सबै ठाउँहरूमा लगेर गर्नुपर्ने जति सबै कुराहरू गरिसकियो। अनि उहाँ ती सबै कुराहरूका बावजुद पनि निको हुनु भएन, सन्चो हुनु भएन। अनि त्यसपछि मेरो दाई जब गाउँमा आउनुभयो अनि हामीले प्रभु यीशुको सुसमाचार, मुक्तिका कुरा, उद्धारका कुरा, यीशुले निको पार्न सक्नुहुन्छ भन्ने कुराहरू गऱ्यौँ। अनि उहाँले म विश्वास गर्छु भन्नुभयो। अनि जब हामीले उहाँको लागि प्रार्थना गऱ्यौँ, एकदमै तपाईँको लागि यो सुन्दा असम्भव जस्तो लाग्न सक्छ, तर हाम्रो आफ्नै जीवनमा घटेको कारणले जब त्यति बेलाको सामान्य विश्वास साथ जब हामीले प्रार्थना गऱ्यौँ, करिब 4-5 रात सुत्न नसकेको व्यक्ति हामीले उहाँलाई प्रार्थना गरिसकेपछि त्यो रात मस्त निदाउनु भयो र भोलिपल्ट बिहान उठेर उहाँले भन्नुभयो, मैले चङ्गाई पाएँ, मैले छुटकारा पाएँ, म निको भएँ उहाँले भन्नुभयो। भनेपछि प्रभु यीशुको वचनमा लेखिएका कुरा, बाइबलमा लेखिएका कुरा यी साँचा रहेछन्। प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्नेहरूसँग भूतहरूलाई धपाउने र रोगहरू निको पार्ने शक्ति र अधिकार छ भन्ने कुरो यो वास्तविक रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अनि त्यसपछि मेरो दाइले पनि विश्वास गर्नुभयो। अहिले हामी सम्पूर्ण परिवारले प्रभु यीशु ख्रीष्टमाथि विश्वास गरेका छौँ। त्यति मात्र होइन, मैले त मेरो घरको, मेरो परिवारको एउटा सानो घटना अथवा कहानी मात्रै बताएको हुँ। आज तपाईँले चर्चमा हेर्नुहुन्छ भने, सुन्नुहुन्छ भने अनेकौँ व्यक्तिहरूको यस्तै किसिमका थुप्रै घटनाहरू छन्, यस्तै किसिमका कुराहरू छन्। यदि तपाईँ विशेष गरी नेपालको पश्चिमी भाग, सुदूरपश्चिम भागतिर जानुहुन्छ भने धेरै जसो चौधरी, थारू दाजुभाइ दिदीबहिनीहरूले प्रभु यीशुलाई विश्वास गरेका छन्। म नेपालको सुदूरपश्चिमको एउटा मण्डलीमा पुगेको छु, जुन मण्डलीमा झन्डै 700-800 विश्वासीहरू छन्। अनि त्यो मण्डलीमा तपाईँलाई थाहा छ, विशेष गरी चौधरीहरूको बसोबासको शैली चाहिँ उनीहरू प्राय संयुक्त परिवारमा बस्छन्। अनि संयुक्त परिवारमा बस्दाखेरि परिवारको एउटा मुख्य व्यक्ति जसलाई गुरुवा भनेर उहाँहरूले भन्नुहुन्छ, अनि उहाँको योजना मुताबिक उहाँले भने बमोजिम, उहाँको सिकाइ बमोजिम, उहाँको अगुवाईमा सबै परिवारहरू चल्छन्। अनि उनीहरूको पनि आफ्नै किसिमका पूजाआजा गर्ने, देवी देवताहरू मान्ने, अनि वास्तवमा भन्नुपर्दा उनीहरूले त एक किसिमले त्यो भूतलाई नै पूजा गर्ने किसिमको संस्कृति छ उहाँहरूको। तर जब उहाँहरूले साँचो मुक्ति र उद्धार अनि यो भूत आत्मा र त्यस भूतप्रेतका आत्माहरूमाथि छुटकारा पाउने कुराहरू प्रभु यीशुको नाउँमा छ भन्ने कुरा उहाँहरूले विश्वास गर्नुभयो। अनि हामी देख्दछौँ एउटै परिवारका झन्डै 50, 60, 70 को सङ्ख्याका परिवारका सदस्यहरूले प्रभु यीशु ख्रीष्टमाथि विश्वास गरेका छन्। त्यही कारणले गर्दाखेरि पनि प्राय जसो धेरैवटा मण्डलीहरू 81 होइन वृद्धि भएका छन्, बढेका छन्। त्यस्ता घटनाहरू हामी देख्छौँ। यदि तपाईँ नेपालको भनौँ न दुर्गम भूभागहरू जस्तै कालीकोट अनि त्यसपछि होइन रुकुम रोल्पातिर, जाजरकोटतिर तपाईँ जानुभयो भने त्यहाँ मानिसहरू भूतप्रेतका आत्माहरूबाट कति धेरै तडपिएका छन्, कति धेरै सताइएका छन्। कतिजनाहरू त्यो भनौँ न भूतप्रेतका आत्माले सताइएर भिडबाट हाम फालेर मर्ने घटनाहरू छन्। कतिपय मानिसहरू भूतप्रेतका आत्माहरूबाट सताइएर आत्महत्या गरेका घटनाहरू छन्। त्यस्ता त्यस्ता घटना घटेका मानिसहरूको बिचमा जहाँ यो प्रभु यीशुको सुसमाचार पुगेको छ, किनभने प्रभुको सुसमाचारले बताउँदछ प्रभु यीशुको नाउँमाथि विश्वास गर्नेहरूसँग भूतहरूलाई धपाउने र रोगहरूलाई निको पार्ने शक्ति र अधिकार छ। त्यो कारणले गर्दाखेरि त्यहाँ धेरै मानिसहरूले आज प्रभु यीशुमाथि विश्वास गरेर त्यो भूतप्रेतका आत्माहरूबाट बाँधिएका, बन्धनमा परेकाहरू छुटकारा पाएका छन्। अनि एउटाले विश्वास गरेर छुटकारा पायो, उसले अर्कोलाई बताउँछ, उसले अर्कोलाई बताउँछ गर्दै धेरै मानिसहरूले प्रभु यीशुलाई विश्वास गरेका छन्। र हामी परमेश्वरको वचन साँचो भएको देख्न सक्छौँ कि प्रभु यीशुका चेलाहरूलाई भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति अनि अधिकार दिएको छ। शक्ति र अधिकार दिएको छ। त्यही भएर प्रभु यीशुमाथि विश्वास गर्ने कुनै पनि व्यक्तिले, कुनै पनि मानिस भूत आत्माहरूबाट सताइएको छ भने
त्यहाँ हामी येशूको नाउँमा ती मानिसहरूलाई प्रार्थना गर्न सक्छौँ। रोगी मानिसहरूमाथि हात राखेर प्रार्थना गर्न सक्छौँ। मेरो जीवनमा मैले अनुभव गरेको छु, कति धेरै मानिसहरूलाई मैले हात राखेर प्रार्थना गर्दाखेरि कैयौँ मानिसहरू निको भएका छन्। कैयौँ मानिसहरूको जीवनबाट भूतहरू निस्केर भागेका छन्। म तपाईँहरूलाई एउटा रमाइलो कुरा सुनाउन चाहन्छु। आजभन्दा करिब 10-12-13 वर्ष अगाडिको कुरा हो। मैले जब प्रभु येशूलाई विश्वास गरेँ अनि त्यसपछि गाउँमा सुसमाचार फैलियो, अर्को गाउँका मानिसहरूले प्रभु येशूलाई विश्वास गर्न थाले। एकजना बहिनी जो अहिले प्रभुको सेवामा हुनुहुन्छ, मण्डलीको पास्टरको श्रीमती उहाँ हुनुहुन्छ, अनि उहाँको जीवनमा पनि त्यस्तै किसिमको छोप्ने अनि बहकिने बकबक्ने अनि बक्ने अनि म मार्छु खान्छु भन्ने अनि त्यो भनौँ न दारा किट्ने, वरिपरिका मानिसहरूलाई होइन एकदमै आक्रमण गर्ने त्यस्तो किसिमको भूतात्माको काम उहाँको जीवनमा भइराखेको थियो। अनि जब हामीले प्रभु येशूको नाउँमा उहाँलाई प्रार्थना गऱ्यौँ, उहाँको घरमा गएर उहाँ निको हुनुभयो। तर उहाँको जीवनमा काम गर्ने यो भूतात्माको शक्ति साह्रै कठिन र कठोर एकदमै बलियो खालको रहेछ। हामी गयो कि होइन त्यहाँनिर गएर प्रार्थना गऱ्यो उहाँ निको हुने। अनि जब हामी त्यहाँबाट घर फर्किन्थ्यौँ अनि आउँथ्यौँ अनि आएर हामी आफ्नो कुरामा व्यस्त हुन्थ्यौँ, तर उहाँलाई 1-2 दिनपछि फेरि त्यस्तै भइहाल्ने। अनि त्यसपछि हामीलाई जब उहाँले फोन गर्नुहुन्थ्यो अनि फोन गरेपछि हामी जान्थ्यौँ, गएर घरको करेसामा पुग्ने बित्तिकै उहाँलाई निको भइसक्थ्यो। हामी घरमा पुग्थ्यौँ अनि उहाँले भन्नुहुन्थ्यो म अब निको भएँ, ठिक भइहाल्थ्यो। अचम्मको कुरा। अनि त्यसपछि हामी प्रार्थना गर्थ्यौँ, ल ठिक भइसकेछ भनेर फेरि फर्केर आयो अनि फेरि एकछिनपछि उहाँलाई त्यस्तो भइहाल्ने। अनि त्यसपछि कहिलेकाहीँ त हामीलाई फोन गर्यो कि होइन छोडिदिइहाल्ने, निको भइहाल्ने, त्यस्तोसम्म पनि घटनाहरू हामीले देखेका छौँ। तर एउटा कुरा के हो भने यो भूत आत्माका शक्ति, प्रेत आत्माका शक्तिहरूले येशू ख्रीष्टको नाउँमाथि विश्वास गर्ने मानिसहरू को हुन् भन्ने कुरा त्यसलाई थाहा छ। अनि किनभने वचनले सिकाउँदछ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूसँग आश्चर्यकर्म र चिन्हहरू छन्। त्यति मात्र होइन, हामीले अहिले भर्खरै पढ्यौँ लुकाको पुस्तक 9:1 र 2 जहाँ भनिएको छ उहाँका चेलाहरूलाई भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिएको छ। त्यो कारणले भूत आत्मालाई थाहा छ, प्रेतका आत्माहरूलाई थाहा छ, मानिसलाई सताउने त्यो आत्मालाई थाहा छ कि हामी जब प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरू ती भूत प्रेत आत्मा लागेका मानिसहरूको नजिक जान्छौँ, तिनीहरूलाई थाहा छ कि हामीसँग त्यो शक्ति र अधिकार छ तिनीहरूलाई निकाल्ने, तिनीहरूलाई येशूको नाउँमा डाँट्ने, तिनीहरूलाई येशूको नाउँमा निस्केर जाने आज्ञा दिने, होइन त्यो शक्ति र अधिकार हामीसँग छ। त्यो कारणले त्यसलाई थाहा छ, त्यही भएर त्यो डराउँदछ, किनभने वचनमा उल्लेख गरिएको छ हामीलाई शक्ति र अधिकार दिएको छ। प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू, चाहे तपाईँ गाउँमा हुनुहोस्, चाहे सहरमा हुनुहोस्, चाहे तपाईँ परिवारमा एक्लो विश्वासी किन नहुनुहोस्, चाहे तपाईँको गाउँमा एक्लो विश्वासी किन नहुनुहोस्, तपाईँ डराउनु पर्दैन। किनभने वचनमाथि विश्वास गर्नुहोस्। वचनले प्रष्टसँग भन्दछ कि तपाईँ र मलाई भूतहरू धपाउने र रोगहरू निको पार्ने शक्ति र अधिकार माथिबाट परमेश्वरबाट तपाईँ र मलाई दिएको छ। कतिपटक हामी विचार गर्छौँ यदि परिवारमा एक्लो विश्वासी भयो भने हामीलाई धेरै भूत आत्माले सताउँछ, यसले सताउँछ, त्यसले सताउँछ। यदि गाउँमा हामी एक्लो विश्वासी भयो भने त्यत्रो अरू मानिसहरू जसले येशूमाथि विश्वास गरेका छैनन्, त्यो कारणले गर्दा भूत प्रेतका आत्माहरूले हामीलाई सताउँछ भन्ने हामी कहिलेकाहीँ विचार गरिराखेका हुन्छौँ। तर त्यो बिल्कुल होइन। याद गर्नुहोस्, तपाईँ र म जसले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनेर जब ग्रहण गर्छौँ, विश्वास गर्छौँ, अनि याद गर्नुहोस् मैले अघि नै भनिसकेँ चेलापनको कार्यगत परिभाषा, तपाईँले चाहिँ म येशूमाथि विश्वास गर्ने व्यक्ति हुँ मात्रै भनेर पुग्दैन। तपाईँको व्यवहारमा, तपाईँको जीवन जियाइमा त्यो कुरा प्रकट हुनुपर्छ। तपाईँ साँच्चै नै येशूको जस्तै जीवन जिउने शैलीमा तपाईँ अगाडि बढ्नुपर्छ। त्यति मात्र होइन, प्रभु येशूका वचनका शिक्षाहरू जो तपाईँ र म यस पृथ्वीमा जीवन जिउनको निम्ति दिएका सिद्धान्तहरू हुन्, प्रभु येशूले सिकाउनु भएको शिक्षाहरू हुन्। जब त्यसअनुसार जिउने मानिसहरू बन्छौँ, गाउँमा तपाईँ एक्लो विश्वासी भए पनि डराउनु पर्दैन। तपाईँ एउटा परिवारमा जहाँ धेरै मानिसहरू छन् अनि ती धेरै मानिसहरू चाहिँ अरू नै पूजा आजा गर्ने, देवी देवताहरूमाथि भरोसा गर्ने, अनि त्यति मात्र होइन यो भनौँ न वीर खेलाउने अनि यो भूतलाई नै पूजा गर्ने किसिमको परिवार छ भने तापनि तपाईँ यदि येशू ख्रीष्टमाथि साँचो रूपमा विश्वास गरेको मानिस हुनुहुन्छ भने डराउनु पर्दैन। किनभने
तपाईँसँग परमेश्वरको आश्चर्यकर्म गर्ने चिन्ह छ तपाईँसँग। त्यति मात्र होइन, तपाईँलाई त शक्ति र अधिकार दिएको छ भूतहरू धपाउने र रोगीहरूमाथि हात राखेर प्रार्थना गर्ने, ताकि मानिसहरू चङ्गाई हुन सकुन्। हालेलुया। अनि म तेस्रो कुरा यहाँलाई बताउन चाहन्छु, निश्चय नै परमेश्वरले किन उहाँमाथि विश्वास गर्नेहरूलाई चिन्हहरू दिनुभएको छ, किन उहाँमाथि विश्वास गर्ने चेलाहरूलाई भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभएको छ भन्दा, प्रियहरू, वास्तवमा परमेश्वरको राज्य जो यस पृथ्वीमा प्रभु यीशु ख्रीष्टको प्रचारद्वारा, उहाँको शिक्षाद्वारा आएको छ। अनि तपाईँ र म जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ, हामी पनि वास्तवमा परमेश्वरका राज्यका मानिसहरू हौँ, परमेश्वरका राज्यका नागरिकहरू हौँ। अनि जब तपाईँ र म परमेश्वरका राज्यका मानिसहरूको रूपमा, परमेश्वरका राज्यका नागरिकहरूको रूपमा यस पृथ्वीमा जिउँदछौँ, वास्तवमा परमेश्वरको राज्य चाहिँ शक्तिमा प्रकट हुँदछ। तपाईँ र म परमेश्वरका राज्यका मानिसहरूको रूपमा हामी शक्तिशाली मानिसहरू हौँ। अनि परमेश्वरको राज्यको काम चाहिँ जति धेरै शक्तिमा प्रकट हुन्छ, त्यति नै परमेश्वरको राज्य बढ्दै फैलँदै वृद्धि हुँदै जान्छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले आफ्नो शक्ति तपाईँ र मद्वारा, मण्डलीद्वारा संसारमा प्रकट गर्न चाहनुहुन्छ। भूत प्रेतका आत्माहरूमाथि साँच्चै नै विजय पाउँदै, रोगी बिमारीहरूमाथि यीशुको नाममा निको पार्दै यो कार्य तपाईँ र मबाट परमेश्वर गर्न चाहनुहुन्छ। यो शक्ति प्रकट गर्न चाहनुहुन्छ, ताकि परमेश्वरको राज्य निरन्तर रूपमा फैलँदै वृद्धि हुँदै अनि बढ्दै जाओस्। किनभने जति पनि मानिसहरूले मनगणन्ती कुरा गरेर यी क्रिस्चियनहरू चाहिँ आर्थिक प्रलोभनमा परेर विश्वास गरेर यिनीहरूको सङ्ख्या बढ्दैछ, मण्डलीहरू बढ्दैछन् भनेर जुन किसिमले भनिराखेका छन्, तर वास्तविकता के हो भन्ने कुरा केवल तपाईँ र मलाई थाहा छ। किनभने परमेश्वरको वचन बाइबलले प्रष्टसँग यी कुराहरू हामीलाई सिकाउँदछ, बुझाउँदछ, बताउँदछ कि येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूसँग अलौकिक चिन्हहरू छन्। येशू ख्रीष्टमाथि विश्वास गर्ने उहाँका चेलाहरूलाई भूतहरूमाथि होइन, तिनीहरूलाई हटाउने, हकार्ने, तिनीहरूलाई येशूको नाउँमा निकाल्ने, तिनीहरूलाई येशूको नाउँमा विजय प्राप्त गर्ने शक्ति र अधिकार, रोगीहरूमाथि हात राख्दाखेरि तिनीहरू निको हुने होइन शक्ति र अधिकार परमेश्वरले हामी उहाँमाथि विश्वास गर्नेलाई दिनुभएको छ, ताकि त्यसको माध्यमबाट भएर परमेश्वरको राज्य बढ्दै फल्दै फुल्दै र वृद्धि हुँदै जाओस्। किनभने परमेश्वरको राज्य चाहिँ गाउँमा फैलिनु परेको छ, सहरमा फैलिनु परेको छ। प्रियहरू, यो नेपाल देश जसरी होइन, यहाँनिर 7वटा प्रदेशहरू छन्, 77वटा जिल्लाहरू छन्। परमेश्वरको राज्य नेपाल देशको 7वटा प्रदेश, 77वटा जिल्लाहरूमा फैलिनु परेको छ। अनि यो कार्य कसरी निरन्तर रूपमा फैलिएर बढेर वृद्धि भएर जान्छ त भन्दा, जति परमेश्वरको आश्चर्यकर्म प्रकट हुन्छ तपाईँ र मद्वारा, हामी मानिसहरूद्वारा, प्रभु यीशु ख्रीष्टका चेलाहरूद्वारा, मण्डलीहरूद्वारा जति धेरै यो फैलँदै भनौँ प्रकट हुँदै जान्छ, त्यति नै परमेश्वरको शक्तिले परमेश्वरको राज्य बढ्दै जान्छ, वृद्धि हुँदै जान्छ। किनभने कुनै समय म येशू ख्रीष्टमाथि विश्वास गर्दिनँ भन्ने मानिसहरू पनि परमेश्वरबाट भएका आश्चर्यकर्म र चिन्हहरूद्वारा त्यो कुराहरू आफैले व्यक्तिगत जीवनमा अनुभव गरेर, आफ्नो परिवारमा अनुभव गरेर प्रभु यीशुमाथि विश्वास गरेका मानिसहरू हामीहरूको बिचमा धेरै नै छन्। जब प्रेरितको पुस्तक 2:42-47 हामी हेर्छौँ कि अचम्मका काम र चिन्हहरूले मण्डली वृद्धि हुन्छ भन्ने हामी देख्न सक्छौँ। मण्डली वृद्धि हुन्छ। धेरै पटक हामी मण्डली वृद्धि हुने सिद्धान्तहरू सिकिरहेका हुन्छौँ, मण्डली वृद्धि हुने तरिकाहरू सिकिरहेका हुन्छौँ। तर बाइबलीय रूपमा हामी हेर्ने हो भने जहाँ परमेश्वरको शक्ति प्रकट हुन्छ, जहाँ परमेश्वरको काम प्रकट हुन्छ, त्यहाँ मण्डली वृद्धि हुन्छ। जहाँ परमेश्वरको काम र शक्ति प्रकट हुँदैन, त्यहाँ मण्डली वृद्धि भएका कुराहरू हामी देख्दैनौँ। त्यो कारणले गर्दाखेरि जब प्रेरितको पुस्तक 2:42-47 हामी हेर्छौँ, तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा परमेश्वरको भय उत्पन्न भयो र परमेश्वरका अगुवा सेवकहरूद्वारा, प्रेरितहरूद्वारा धेरै अचम्मका चिन्हहरू र कामहरू भए भनेर त्यहाँ लेखेको हामी पाउँछौँ। अनि त्यसपछि त्यहाँ भनेको छ कि जब आश्चर्यकर्म र चिन्हहरू तिनीहरूका बिचमा भए, तब परमेश्वरले तिनीहरूको बिचमा सङ्ख्याहरू बढाउने काम,
तिनीहरूको सङ्ख्या थप्ने काम परमेश्वरले गर्नुभयो भनेर हामी लेखेको हामी देख्न सक्छौँ। यसकारण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ र म जहाँ छौँ त्यहाँनिर परमप्रभु तपाईँलाई र मलाई प्रयोग गर्न चाहनुहुन्छ, उहाँको शक्ति प्रकट हुने एउटा माध्यम बनाउन चाहनुहुन्छ। मण्डलीलाई परमेश्वर उहाँको शक्तिमा साँच्चै नै प्रमाणित गर्न चाहनुहुन्छ यस पृथ्वीमा रहँदा, कि मण्डलीको पछाडि साँच्चै नै परमेश्वर आफै हुनुहुन्छ। मण्डलीको विरुद्धमा देशको सरकार आओस्, देशको कानुन आओस्, संविधान आओस्, अनि मण्डलीको विरुद्धमा प्रशासन आओस्, होइन, वकिलहरू आउन्, परमेश्वरको मण्डलीको विरुद्धमा राज्य सत्ता त्यहाँनिर होइन लागोस् तापनि परमेश्वरको मण्डलीको पछाडि परमेश्वर आफै काम गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि परमेश्वरको मण्डलीलाई जब परमेश्वरले आफ्नो शक्तिमा प्रकट गर्नुहुन्छ, आफ्नो शक्ति प्रकट गर्नुहुन्छ, परमेश्वरको मण्डलीद्वारा भएर परमेश्वरको कामलाई कसैले कहिल्यै रोक्न सक्ने छैन। चाहे यो गाउँमा होस्, चाहे यो सहरमा होस्, निरन्तर रूपमा बढ्दै जानेछ, निरन्तर रूपमा वृद्धि हुँदै जानेछ। यति हो, तपाईँ र म बाइबलीय रूपमा परमेश्वरका वचनका सत्यताहरूलाई, परमेश्वरका वचनका यी शक्तिशाली सिद्धान्तहरूलाई तपाईँ र मैले सिक्नु, यी कुराहरूलाई पक्रिनु, हामीहरूका हृदयमा राख्नु जरुरी छ। र परमेश्वरका वचनका यी प्रतिज्ञालाई जति तपाईँ र म पक्रिन्छौँ अनि ती प्रतिज्ञाहरू अनुसार परमेश्वर तपाईँले काम गर्नुहोस्, ममा, मेरो मण्डलीमा, मेरो गाउँमा, मेरो सहरमा, मेरो देशमा भनेर जब तपाईँ र म भन्दछौँ, प्रियहरू, म विश्वास गर्छु परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मेरो मण्डलीलाई उहाँको शक्ति प्रकट हुने एउटा माध्यम बनाउनुहुन्छ, ताकि तपाईँ र मद्वारा भएर, तपाईँ र मेरो मण्डलीद्वारा भएर परमेश्वरको राज्य निरन्तर रूपमा फैलँदै बढ्दै र वृद्धि हुँदै जाओस्। निरन्तर रूपमा परमेश्वर आफ्नो काममा हुनुहुन्छ अनि त्यसको निम्ति तपाईँ र म, हामी हरेक प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्ने उहाँका जनहरू, इसाई विश्वासीहरू, क्रिस्चियन विश्वासी जनहरू, प्रभु यीशु ख्रीष्टको जीवन र उहाँको शिक्षा अनुसार चल्ने हामी चेलाहरूको जीवनलाई परमप्रभु परमेश्वरले निरन्तर रूपमा उहाँको महिमाको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। र मैले आजको वचनलाई सुरुवात गरेको थिएँ, प्रभु यीशु ख्रीष्टको जस्तै काम हामीले गर्नेछौँ, आश्चर्यमय र चिन्हका कामहरू परमेश्वरले तपाईँ र मबाट, तपाईँ र मेरो मण्डलीबाट गर्न चाहनुहुन्छ। अनि परमेश्वरले भन्नुभयो, तिमीले मैले भन्दा अझ ठुला कामहरू गर्नेछौ। प्रियहरू, योनाको पुस्तक 14 अध्यायको 12 पद, परमेश्वरले भन्नुभयो, मैले गरेका कामहरू पनि गर्नेछन्, ममाथि विश्वास गर्नेहरूले मैले गरेका कामहरू पनि गर्नेछन्, अझ तीभन्दा ठुला कामहरू गर्नेछन्। यदि तपाईँले बाइबलको मेसेज संस्करणमा र एम्प्लिफाइड बाइबलको संस्करणमा तपाईँले गएर वास्तवमा प्रभु यीशुले मैले भन्दा अझ ठुला कामहरू गर्नेछन् भनेर भनेको के हो भनेर तपाईँले हेर्नुभयो भने अङ्ग्रेजी बाइबल भनेको छ यु विल डु मोर देन दिज भनेर भनेको छ। मैले भन्दा ठुलो अथवा धेरै कामहरू गर्नेछौ, ठुला कामहरू गर्नेछौ भनेर भनेको छ। अनि नेपाली बाइबलमा त्यसलाई तीभन्दा ठुला काम गर्नेछौ भनेर भनेको छ। तर एम्प्लिफाइड बाइबल संस्करण र मा यदि तपाईँले राम्रोसँग निहालेर हेर्नुभयो भने एम्प्लिफाइड बाइबल संस्करणमा चाहिँ भनिएको छ, तिमीहरू विशेष गरी भूगोलको हिसाबले, भौगोलिक रूपमा तिमीहरू अझ परसम्म, अझ टाढासम्म जानेछौ भनेर त्यहाँ भनिएको हामी देख्न सक्छौँ। किनभने प्रभु यीशुको सेवकाईलाई तपाईँ र मैले हेर्ने हो भने प्रभु यीशु होइन त्यति बेलाको भनौँ न भूगोल र भूबनोट अनुसार एउटा निश्चित ठाउँमा को वरिपरि सेरोफेरो भएर प्रभु यीशुले सेवकाई गर्नुभयो। विशेष गरी हामी देख्दछौँ यीशु प्रभु गालिलको सेरोफेरोभित्र रहेर सेवकाई गर्नुभएको हामी देख्न सक्छौँ। तर जब प्रभु यीशुले मैले भन्दा ठुला कामहरू गर्नेछौ भन्नुभयो, त्यसको अर्थ प्रियहरू, उहाँमाथि विश्वास गर्नेहरू, उहाँको मण्डलीले साँच्चै नै होइन भूगोलको हिसाबले अझ टाढा टाढासम्म पुगेर एउटा महादेशदेखि अर्को महादेशमा पुगेर, अनि वास्तवमा हामी देख्दछौँ प्रेरितको पुस्तक 1:8 पदमा, जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुन्छ तब तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा गवाही हुनेछौ। यरुसलेममा, यहुदियामा, सामरियामा र
र पृथ्वीको अन्तिम छेउसम्म मेरा गवाई वा साक्षी हुनेछौ भनी यीशुले भन्नुभएको हामी देख्न सक्छौँ। यसकारण प्रियहरू, हामी मण्डली निरन्तर रूपमा प्रभुको कामको निम्ति, प्रभुको उद्देश्यको निम्ति, प्रभु यीशुले गर्नुभएका कामहरू सँगसँगै उहाँले भन्दा अझ ठुला कामहरू, एउटा देशदेखि अर्को देश, एउटा ठाउँदेखि अर्को ठाउँ, एउटा महादेशदेखि अर्को महादेश जान सक्ने र परमेश्वरको शक्ति प्रकट गर्न सक्ने, परमेश्वरको वचनअनुसार मानिसहरूको बिचमा सुसमाचार घोषणा गर्न सक्ने, मानिसहरूलाई मुक्ति र उद्धारमा ल्याउन सक्ने परमप्रभुले तपाईँ र मलाई अनि तपाईँ र मेरो मण्डलीलाई तुल्याउनु भएको छ। यो सत्यतालाई हामी स्वीकार गरौँ, यो सत्यतालाई हामी विश्वास गरौँ, ताकि आज मैले वचनमा यहाँलाई भने जस्तै, आजको वचनमा मैले यहाँहरूलाई बताए जस्तै येशूमाथि विश्वास गर्नेहरूले उहाँले भन्दा ठुला कामहरू गर्नेछन्। हामी आफैलाई त्यो रूपमा स्वीकार गरौँ, विश्वास गरौँ अनि आफैलाई परमेश्वरको उद्देश्यको निम्ति प्रयोग हुन दिउँ। तपाईँ र म पक्कै पनि कतिपय तपाईँहरूले विचार गरिरहनु भएको होला, म त मण्डलीको पास्टर होइन, म त मण्डलीको प्रचारक होइन, म त मण्डलीमा युथहरूलाई, बालबालिकाहरूलाई सिकाउने कुनै पनि त्यस्तो किसिमको शिक्षक वा शिक्षिका होइन, म त एउटा सामान्य व्यक्ति हुँ, सामान्य विश्वासी हुँ। प्रिय दाई वा भाइ, बहिनी वा दिदी, चाहे तपाईँ जोसुकै किन नहुनुहोस्, म तपाईँहरूलाई व्यक्तिगत रूपमा, एउटा तपाईँ व्यक्तिको रूपमा यो हौसला दिन चाहन्छु, चुनौती दिन चाहन्छु। जब हामी वचन पढ्छौँ, वचनका यी शक्तिशाली कुराहरू, मैले आज जति पनि पदहरू तपाईँहरूको बिचमा राखेँ, ती पदहरूमा कहीँ पनि लिडरहरूलाई, पास्टरहरूलाई अनि प्रचारकहरूलाई, शिक्षकहरूलाई, शिक्षिकाहरूलाई भनेर त्यस किसिमको इङ्गित गरिएको छैन। त्यहाँनिर यस्तो शब्द प्रयोग गरिएको छ, प्रभु येशूको नाउँमाथि विश्वास गर्नेहरूलाई भनिएको छ। अनि त्यसपछि लुकाको पुस्तक 9 अध्यायबाट मैले पढेँ, त्यहाँ भनेको छ प्रभु येशूका चेलाहरूलाई। अनि चेलाहरूको कार्यगत परिभाषा मैले तपाईँलाई बताएको छु। प्रभु येशूको जीवन र उहाँको शिक्षा पछ्याउनेहरू नै उहाँका चेलाहरू हुन्। अनि तिनीहरूको विषयमा भनेको छ। त्यही कारणले तपाईँले आफैलाई त्यो वचनका सत्यता, ती प्रतिज्ञाहरू र कसरी परमेश्वरले तपाईँहरू मलाई काम गर्नुहुन्छ, कसरी प्रयोग गर्नुहुन्छ भन्ने सत्यताको विषयमा हामी अनभिज्ञ नरहौँ। प्रियहरू, तपाईँको सिम्पल जीवनलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। यसकारण आउनुहोस् मसँगै यहाँहरूले प्रार्थना गर्नुहोस्। म यहाँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु कि परमेश्वरले तपाईँको साथमा उहाँको अचम्मका चिन्हहरू राखिदिनु भएको होस्, ताकि तपाईँ चाहे जहाँसुकै हुनुहोस्, जहाँसुकै जानुहोस्, गाउँ वा सहर, चाहे तपाईँ एक्लै विश्वासी घर परिवारमा किन नहुनुहोस् वा तपाईँको समाजमा, गाउँमा एक्लो विश्वासी किन नहुनु भएको होस्, प्रभुले तपाईँ र मसँग उहाँको अलौकिक आश्चर्यमय चिन्हहरू राखिदिनु भएको होस् भने म प्रार्थना गर्न चाहन्छु। त्यति मात्र होइन, परमेश्वरले दिनुभएको जुन भूत प्रेतका आत्माहरूलाई हटाउने र रोगहरू निको पार्ने जुन शक्ति र अधिकार तपाईँसँग छ, तपाईँले सबभन्दा पहिला विश्वास गर्नुहोस् त्यो शक्ति र अधिकार मसँग छ भनेर। अनि त्यो शक्ति र अधिकारलाई प्रयोग गर्न थाल्नुहोस्, प्रयोग गर्न थाल्नुहोस्। तपाईँको वरिपरि गाउँमा जहाँ तपाईँको निम्ति मौका आउँछ, अवसर आउँछ, अनि परमेश्वरले कसरी उहाँको शक्ति तपाईँ मार्फत भएर मानिसहरूको बिचमा प्रकट गर्नुहुन्छ, तपाईँले त्यो कुराहरू हेर्न सक्नुहुन्छ, ताकि उहाँको महिमाको निम्ति परमेश्वरको राज्य बढोस्, परमेश्वरको राज्य फैलियोस्। स्वर्गीय पिता, म तपाईँलाई आजको यो समय धन्यवाद चढाउन चाहन्छु। तपाईँका वचनका यी सत्यताहरू जसै मैले तपाईँका मानिसहरूको बिचमा प्रचार गरेको छु, घोषणा गरेको छु, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँका वचनका यी प्रतिज्ञाहरू जो तपाईँ यीशुको नाउँमाथि विश्वास गर्नेहरूलाई, प्रभु यीशु तपाईँको जीवन र शिक्षालाई पछ्याउने तपाईँका चेलाहरूलाई यी प्रतिज्ञाहरू, यी वचनका सत्यताहरू दिनुभएको छ। प्रभु आज यो समय म तपाईँको वचनलाई बलियोसँग विश्वास गर्छु, तपाईँका वचनका प्रतिज्ञाहरूलाई म विश्वास गर्छु। प्रभु तपाईँका आश्चर्यमय चिन्हहरू मसँग अनि हामी मण्डलीसँग, प्रभु तपाईँको नाउँमाथि विश्वास गर्ने हरेकसँग तपाईँले राखिदिनु भएको छ। आज यो अनलाइनको माध्यमबाट तपाईँको वचन सुन्ने हरेक प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू
कतिजनाहरू नयाँ विश्वासीहरू हुनुहुन्छ होला, कतिजनाले भर्खरै प्रभु येशूलाई विश्वास गर्नुभएको हुनसक्छ होला अहिले भर्खरै पनि। प्रभु म प्रार्थना गर्छु तपाईँको अलौकिक कामका चिन्हहरू, तपाईँका आश्चर्यमय चिन्हहरू तपाईँले आफ्ना मानिसहरूसँग राखिदिनुहोस्, ताकि तपाईँको मानिसहरूले भूतहरू धपाउन्, भूतहरू निकालुन्, रोगहरूमाथि प्रभु तिनीहरूले हात राखुन् र ती मानिसहरू निको हुन्। किनभने तपाईँको वचनमा लेखेको छ तपाईँका मानिसहरू जो येशूको नाउँद्वारा कहलाइएका छन्, इसाई विश्वासी ख्रिस्टियनहरू, प्रभु येशूका चेलाहरू भनेर जोहरू कहलिएका छन्, प्रभु म प्रार्थना गर्छु तपाईँको शक्ति र अधिकार जसरी हरेकलाई तपाईँले दिनुभएको छ, म आज घोषणा गर्छु परमेश्वरको आश्चर्य कर्मका चिन्हहरू हुने घटनाहरू, परमेश्वरका चिन्हहरू घट्ने घटनाहरू घटाउनको निम्ति ती शक्ति र अधिकार प्रभु येशूको नाउँमाथि विश्वास गर्नेलाई दिएका छन्। ग्रहण गर्नुहोस्, प्राप्त गर्नुहोस् अनि त्यो शक्ति र अधिकारलाई प्रयोग गर्नुहोस् तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ आजैदेखि निरन्तर रूपमा, ताकि परमप्रभुको महिमाको निम्ति परमेश्वरको राज्यको शक्ति तपाईँद्वारा भएर, तपाईँको मण्डलीद्वारा भएर, तपाईँको घरमा, परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको समाजमा, तपाईँको गाउँ र सहरमा परमेश्वरको शक्ति प्रकट होस्, ताकि जहाँ जहाँ परमेश्वरको शक्ति प्रकट हुन्छ मानिसहरूले देखुन् कि हामी ख्रिस्टियनहरूसँग, प्रभु येशूको नाउँमाथि विश्वास गर्नेहरूसँग परमेश्वरको आश्चर्यमय काम हुने चिन्हहरू छ र हामीलाई परमेश्वरले भूत निकाल्ने र रोग निको पार्ने शक्ति र अधिकार दिनुभएको छ, ताकि सुन्नेहरूले, देख्नेहरूले जानुन् कि येशू ख्रिस्ट नै सब पृथ्वीका प्रभु हुनुहुन्छ, उहाँदेखि बाहेक अरू कुनै ईश्वर छैन। र मानिसहरूले जानुन्, मानिसहरूले बुझुन् कि हरेकले प्रभु येशू ख्रिस्टको नाउँद्वारा मात्रै मुक्ति पाउँछन्, उद्धार पाउँछन्, किनकि स्वर्गको मुनि पृथ्वीमा मानिसहरूको बीचमा अरू कुनै नाउँ दिएको छैन मुक्ति पाउनलाई, पापको क्षमा पाउनलाई, उद्धार पाउनलाई। केवल एउटा मात्रै नाउँ दिएको छ, प्रभु येशू ख्रिस्टको नाउँ, ताकि धेरै मानिसहरूले प्रभु येशू ख्रिस्टको नाउँलाई ग्रहण गर्न पाउन्, प्रभु येशू ख्रिस्टको नाउँलाई विश्वास गरेर मुक्ति र उद्धार पाउन्, ताकि धेरै मानिसहरूले प्रभु येशूलाई विश्वास गरेर आफ्नो जीवनका पापको क्षमा पाउन् र तिनीहरूले अनन्त जीवन पाउन्। किनभने प्रभु तपाईँ परमेश्वर यस पृथ्वीमा कोही नाश नहोस् तर हरेकले उद्धार पाओस्, मुक्ति पाओस् भनेर नै तपाईँ यस पृथ्वीमा आउनुभएको हो, ताकि तपाईँको राज्य नेपाल देशको 7 प्रदेश, नेपाल देशको 77 वटै जिल्लाहरूमा फैलिएर जाओस्, ताकि प्रभु हामी नेपाल देशमा तपाईँ परमेश्वरको राज्य फैलिएको बढेको देख्न सकौँ र नेपाल देशबाट भएर अझै प्रभु हामी अरू मुलुकहरूमा तपाईँको सुसमाचार पुर्याउनेहरू, तपाईँका मिसनका काम गर्ने मिसनरीहरू हामी पठाउन सकौँ र तपाईँको राज्यलाई प्रभु हामी बढाउन सकौँ, ताकि प्रभु येशू तपाईँले भन्नुभएको कुरा हामीमा, हाम्रो जीवनमा, हाम्रो मण्डलीमा पुरा होस्। तपाईँले भन्नुभयो म माथि विश्वास गर्नेहरूले मैले गरेका कामहरू पनि गर्नेछन्। हामी तपाईँलाई सबै कुराको निम्ति धन्यवाद भन्छौँ, सम्पूर्ण महिमा धन्यवाद तपाईँलाई चढाउँछौँ। हामी तपाईँका वचनलाई विश्वास गर्छौँ र तपाईँले हामीलाई नियुक्त गर्नुभएको छ प्रभु, तपाईँले गर्नुभएका कामहरू गर्न अनि त्योभन्दा अझ ठुला काम गर्न हामी आदर, भक्ति, धन्यवाद चढाउँदै बिन्ती गर्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म विश्वास गर्छु आजको वचनले यहाँहरूलाई हौसला दिएको छ, साथसाथै ख्रिस्टमा भएको तपाईँको पहिचान र ख्रिस्टमा तपाईँ को हुनुहुन्छ भन्ने कुरालाई तपाईँले महसुस गर्नुभएको छ र निश्चय नै आजको वचन यदि यहाँहरूको निम्ति प्रेरणादायी भयो र तपाईँलाई हौसला पुर्याउने किसिमको भएको छ भने यहाँहरूले आफ्नो मित्रहरूलाई, मण्डलीका अरू सदस्यहरूलाई अनि आफ्नो जति पनि सर्कलमा मित्रहरू हुनुहुन्छ ख्रिस्टमाथि विश्वास गर्ने व्यक्तिहरूलाई निश्चय नै यी कुराहरू पुर्याउनुहोस्, सेयर गर्नुहोस् भन्ने हामी चाहन्छौँ। र प्रयास अनलाइन जसले निरन्तर रूपमा तपाईँहरूको बिचमा साप्ताहिक अनलाइन आराधना सेवालाई पस्किरहेको छ, पठाइरहेको छ र प्रयास अनलाइनलाई र उहाँहरूको टिमलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु र उहाँहरूको निम्ति यहाँहरू सबैजनाले प्रार्थना पनि गरिदिनु होला र प्रयास अनलाइनको फेसबुक पेजमा लाइक गर्नुहोला, साथसाथै प्रयास अनलाइनकै जुन युट्युब छ यहाँहरूले सब्सक्राइब गरिदिनु होला र अरू मानिसहरूको बिचमा पनि निरन्तर रूपमा सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।